ओके, गुड मर्निंग एभ्रीवान, सबैजनालाई नमस्कार। आज हामी स्ट्रक्चर नेटर नेपालको प्रोफेसनल कोर्स इन स्ट्याट प्रोको डे टूमा छौँ र आज हामी के गर्नेछौँ त भन्दाखेरि सुरुमा चाहिँ हामी हिजो स्ट्याटको इन्ट्रोडक्सन हामीले हिजो गऱ्यौँ, त्यस्तै गरी स्ट्याटको जियोमेट्री टुल्सहरूको बारेमा पनि हामीले डिस्कस हिजो गऱ्यौँ। आज हामी मोडेलिङ टुल्सको बारेमा डिस्कस गर्नेछौँ र त्यो गरिसकेपछि हामी आज भ्यायो भने एउटा आरसिसी बिल्डिङको मोडेलिङ पनि हामी हेर्नेछौँ। ओके, सुरुमा म स्ट्याट प्रो खोल्न चाहन्छु। ओके, सुरुमा मैले स्ट्याट प्रो खोलेँ। स्ट्याट प्रो खोलेपछि म न्यु प्रोजेक्टमा जान्छु। त्यस्तै गरी न्यू प्रोजेक्टमा म स्पेस भनेर थ्री डाइमेन्सनल फ्रेम स्ट्रक्चरलाई चुज गर्न चाहन्छु। त्यस्तै गरी यो चाहिँ मेरो डिफल्ट फाइल नेम र लोकेसन भयो। त्यस्तै गरी युनिटमा म मिटर युज गर्छु लेन्थको लागि, त्यस्तै गरी फोर्सको लागि किल न्युटन। नेक्स्टमा जान्छु, डु यु वान टु ओभरराइड भनेछ पुरानो फाइललाई, यस गर्छु। त्यसपछि म एड बिममा जान्छु र फिनिस गर्छु। यो गरेपछि मेरो यो स्न्याप नोड बिम भनेर यो ग्रिड बनाउने डायलग बक्स अथवा यो टेबल जस्तो आउँछ, यसलाई चाहिँ म क्लोज गरिदिन्छु। अब यो चाहिँ मेरो ब्ल्याङ्क के रहेको छ भन्दाखेरि ब्ल्याङ्क वर्क स्पेस भनौँ न, स्ट्याडमा काम गर्ने ठाउँ, यो चाहिँ मेरो ब्ल्याङ्क व्हाइटमा आयो। ओके, आज हामी के गर्छौँ भन्दा हिजो हामीले यो फाइलको बारेमा कुरा गऱ्यौँ, त्यस्तै गरी यो प्रिन्टको बारेमा, त्यस्तै गरी यो टेबल्सहरूको बारेमा, यो सबै भ्यू अप्सनहरू, टप भ्यू, प्लान भ्यू, त्यस्तै गरी साइड भ्यू, यो सबै हेऱ्यौँ। त्यस्तै गरी हामीले बिम इलिमेन्ट्स कसरी बनाउने, प्लेट इलिमेन्ट, सर्फेस, थ्री डी सोलिड इलिमेन्टदेखि अरू कुराहरू पनि हेऱ्यौँ। त्यस्तै गरी हामीले यतापट्टि रहेको यो कर्सरहरू, जस्तै यो नोड कर्सर भयो, यो बिम कर्सर, प्लेट कर्सर, सेल सर्फेस कर्सर, यसको बारेमा पनि हामीले हिजो डिस्कस गऱ्यौँ। अब के रहेको छ भन्दाखेरि यतापट्टि हामीले के देख्न सक्छौँ त भन्दाखेरि यो डिफ्रेन्ट ट्याबहरू देख्न सक्छौँ, जस्तै यो मोडेलिङ ट्याब छ, त्यस्तै गरी बिल्डिङ प्लानर भन्ने छ, त्यस्तै गरी पाइपिङ छ, ब्रिज डेक, पोस्ट प्रोसेसिङ, फाउन्डेसन डिजाइन, स्टिल, ऱ्याम, कङ्क्रिट, एडभान्स स्ल्याब डिजाइन, अर्थक्वेक भनेर यो डिफ्रेन्ट ट्याबहरू रहेको छ। र यो चिज यहाँ मात्र नभएको यहाँ माथि पनि रहेको छ, जस्तै यो मोडेलिङ भयो, त्यस्तै गरी बिल्डिङ प्लानर, पाइपिङ, यी सेम कुरा यहाँ माथि पनि रहेको छ। अब यो चिज कहिलेकाहीँ हाम्रो हट्यो भने चाहिँ कसरी निकाल्ने भन्दाखेरि हाम्रो टुलबारमा गएर, हामीले जुन टुलबारमा गएर हामीसँग यो मोड भन्ने कुरा हुन्छ, जब यो मोडलाई मैले अन अफ गर्छु यो चिज हट्छ, यसलाई चाहिँ हामी मोड भन्छौँ। ठिक छ, यो मोड भनेको चाहिँ अब मोडेलिङ भयो, बिल्डिङ प्लानर, यही कुराहरू ठ्याक्कै, मोडेलिङ, बिल्डिङ प्लानर, पाइपिङ, यो सबै चाहिँ यो मोड अन अफ गऱ्यो भने चाहिँ हट्ने र आउने गर्छ। ओके, आज हामी मोडेलिङबाट सुरु गर्छौँ। किन भन्दाखेरि यहाँ जस्तै देख्न सकिन्छ यो बिल्डिङ प्लानर अफ छ, ब्रिज डेक, पोस्ट प्रोसेसिङ, फाउन्डेसन यिनीहरू अफ छ। किन भन्दाखेरि जस्तै मानौँ पहिला सुरु हामीले मोडेलिङ गर्छौँ, मोडेलिङमा एनालाइसिस गर्छौँ, एनालाइसिस गरेपछि मात्र यो पोस्ट प्रोसेसिङ अन हुन्छ। त्यसैले यो कुन चाहिँ अन छ कुन चाहिँ अफ छ, यो सर्टेन मोडलाई हामीले चलाएपछि मात्र अर्को नेक्स्ट प्रोसेसको मोडको लागि आउने भयो अन अफ चाहिँ, त्यो आधारमा चाहिँ अहिले चाहिँ यो सबै के छ त भन्दाखेरि अफ छ। यो स्टिलको अन छ, पाइपिङ अन छ, त्यस्तै गरी मोडेलिङ अन छ। र सुरुमा हामीलाई एकदम जेनरल्ली अथवा धेरै युज हुने भनेको सुरुको मोडेलिङ हुन्छ। अब यसको हामी वान बाई वान डिस्कस गरौँ सुरुमा, त्यसपछि हामी यो भ्याएपछि चाहिँ आरसिसीको एउटा बिल्डिङको हेरौँ। ओके, अब मोडेलिङ भयो, मोडेलिङमा सुरुमा छ सेटअप, सेटअपमा सुरुमा छ जब, जब भन्ने बित्तिकै यो एउटा डायलग बक्स आउँछ। अब यसमा जबको नाम लेख्न पाइयो, क्लाइन्टको नाम लेख्न पायो, जब नम्बर, त्यस्तै गरी रिभिजन नम्बरहरू, त्यस्तै गरी कुन पार्टको, कुन रिफरेन्सको, त्यस्तै गरी अरू इन्जिनियरको नाम, चेक गर्नेको नाम, एप्रोप, यस्तो कुराहरू चाहिँ जस हामीलाई रिपोर्टमा डाइरेक्टली प्रिन्ट गर्न मिल्छ, त्यो चिज हामीले यहाँ लेखे पनि भयो अथवा पछि जे गर्दा पनि भयो। त्यस्तै गरी यहाँ कमेन्ट भन्ने छ, अब कमेन्टमा जे लेख्दा नि हुन्छ, मानिलिउँ लोडहरू एसाइन भइसक्यो, त्यस्तै गरी अर्थक्वेक लोड लगाउन बाँकी छ, अथवा के छ जस फाइलमा चाहिँ एउटा कमेन्ट दिएर चाहिँ भोलि हामीले यो फाइल खोल्दाखेरि यस्तो यस्तो चिज भइसक्यो, यो चिजहरू हुन बाँकी छ, यो जस यो रिमार्क मात्र हो, यहाँ जे लेखे पनि पाइयो, जस्तै लोडहरू एसाइन भइसक्यो अथवा सर्टेन लोड एसाइन गर्न बाँकी छ, लाइभ लोड, जस भोलि हामीलाई फाइल खोलेर हेर्दाखेरि
रिमार्क जस्तो चाहिँ यो कमेन्टमा आउने भयो। ओके, यो चाहिँ सेटअप भयो। त्यसपछि हामी जान्छौँ जियोमेट्रीमा। अब जियोमेट्रीमा जाने गजाने बित्तिकै यो स्न्याप नोड बिम भनेर यो ग्रिड बनाउने डायलग बक्स ओपन हुन्छ। अब हामी ग्रिड नबनाइकन डाइरेक्ट मोडल गरौँ, किन भन्दाखेरि यी ट्याप स्यापहरूमा चाहिँ हामीले ग्रिड बनाएर गर्छौँ, तर यो भनौँ न यो स्ट्याटमा चाहिँ हामीले ग्रिड नबनाइकन गर्दाखेरि पनि त्यस्तो खासै गाह्रो हुँदैन, किनकि यसको चाहिँ रोटेसनहरू गर्दाखेरि 3D मोडेलहरू घुमाएर हेर्नलाई सजिलो छ, त्यसैले हामी यो ग्रिड नबनाइकन गरौँ। ओके, अब सुरुमा यो हामी जियोमेट्रीको बिममा थिच्यौँ। बिममा थिच्ने बित्तिकै दुईवटा चिज आउँछ, जस्तै बिम आफैमा डाइरेक्टली बन्दैन, बिम भनेको दुईवटा नोडलाई जोडेपछि मात्र बिम बन्ने हो। त्यसैले हामीसँग यहाँ माथिपट्टि नोड भन्ने टेबल पनि रहेको छ र तलपट्टि यो बिम भन्ने टेबल पनि रहेको छ। ओके, अब म के गर्छु त भन्दाखेरि यो नोडमा गएर हामी देख्न सक्छौँ नोडको नम्बर 1, 2, 3, 4 भन्ने चाहिँ यो नोडको नम्बर भयो। त्यस्तै गरी एक्स वाई जेड भनेको यसको कोअर्डिनेट हो, एक्स कोअर्डिनेट, वाई कोअर्डिनेट, जेड कोअर्डिनेट। त्यस्तै गरी बिममा हामी के देख्न सक्छौँ, बिम नम्बर देख्छौँ र बिम नोड वान सरी नोड ए र नोड बी भन्नाले त्यो वान भन्ने बिम चाहिँ कुन नोडदेखि कुन नोडलाई जोडेर बन्ने हो त्यो कुरा। त्यस्तै गरी प्रपर्टी यदि कुनै छ, जस्तै भनौँ न त्यो बिम 300x400 को बिम हो अथवा कतिको बिम हो अथवा कुन कुन M20, M30 यदि के युज भएछ प्रपर्टीहरू, यदि त्यस्तो छ भने यहाँ आएर बस्छ। त्यस्तै गरी मेटेरियल यहाँ आएर बस्छ भने साइज प्रपर्टी यहाँ आएर बस्छ। त्यस्तै गरी बिम चाहिँ कहिलेकाहीँ हाम्रो रोटेट भएको बिम 45 डिग्रीमा रोटेट अथवा सर्टेन एङ्गलमा रोटेट छ भने यो बेटा एङ्गल भन्छ, त्यहाँ आएर बस्छ। त्यस्तै गरी बिमको लेन्थ कति मिटर छ त्यो चाहिँ यहाँ आएर बस्छ। ओके, अब सुरुमा हामी के गरौँ भन्दाखेरि हाम्रो एकदम ब्ल्याङ्क खाली मोडल हो, केही पनि छैन, त्यसैले सुरुमा म यहाँ दिन्छु बिम नोडको नम्बर 000। ठिक छ, जब मैले 000 दिन्छु तब यहाँ एउटा कालो डट आएर बस्छ, त्यो भनेको मेरो चाहिँ नोड चाहिँ क्रिएट भयो अथवा नोड चाहिँ फर्मेसन भयो। अब हिजो नै हामीले कुरा गरिसक्यौँ, यदि हामीले नोड नम्बर हेर्न मन लाग्यो भने सिफ्ट किबोर्डमा सिफ्ट र यन थिच्यो भने चाहिँ हामीले नोड नम्बर हेर्न सक्छौँ। र अहिले केसमा बिमको नोडको नम्बर कति छ, 1 छ, त्यसैले यहाँ पनि नोडको नम्बर कति छ, 1 छ। यदि होइन हामीलाई सिफ्ट र यन सम्झिन झ्याउ लाग्यो भने हामी के गर्न सक्छौँ, माथिपट्टि हामीसँग यहाँ एउटा अप्सन रहेको छ, बटन रहेको छ, सिम्बल्स एन्ड लेबल्स भन्ने बटन। सिम्बल्स एन्ड लेबल्स भन्ने यो ट्रायङ्गल र आई सेक्सन भएको बटनलाई थिचेपछि यो डायलग बक्स ओपन हुन्छ। त्यसको हामी लेबलमा गएर यहाँ नोट्स भन्ने छ, नोड नम्बर यन भन्ने छ, यसलाई अन गऱ्यो भने नोड नम्बर आउँछ, यसलाई अफ गरेर एप्लाई ओके गऱ्यो भने चाहिँ नोड नम्बर हट्छ, अथवा सिफ्ट यन थिचे पनि भयो, अथवा हामी यो सिम्बल्स एन्ड लेबल्समा गएर त्यो अन अफ पनि गर्न पायो। ओके, यो चाहिँ हाम्रो नोड वान भयो। अब त्यस्तै गरी डिरेक्सनको कुरा गर्नुपर्दाखेरि हामीले यहाँ देख्न सक्छौँ ग्लोबल एक्सिसमा कस्तो किसिमको डिरेक्सन छ त भन्दाखेरि, ओके, कस्तो किसिमको डिरेक्सन छ भन्दाखेरि हामीसँग एक्स एक्सिस यस्तो छ, त्यस्तै गरी जेड एक्सिस चाहिँ हामीतिर आइरहेको छ भने हाम्रो भर्टिकल अथवा ग्राभिटीको अगेन्स्टमा चाहिँ हाम्रो वाई एक्सिस अथवा वाई डिरेक्सन ग्लोबल यस्तो छ। त्यसैले हाम्रो जुन प्लेन छ होरिजेन्टल प्लेन, होरिजेन्टल प्लेन भनेको हाम्रो यक्स जेड प्लेन हो र इलिभेसन हाम्रो प्लेन भनेको इलिभेसन चाहिँ हाम्रो वाई एक्सिस भयो। ओके, त्यसैले अब म के गर्छु त भन्दाखेरि अर्को नोड बनाउँछु जसको चाहिँ यक्स चाहिँ म मानिलिउँ यक्स भनेको यो डिरेक्सन हो, 10 मिटर उता छ, त्यसैले म यहाँ 10 लेखिदिन्छु अर्को नोडको लागि। त्यस्तै गरी वाई भनेको चाहिँ हाम्रो इलिभेसन हो, इलिभेसन चाहिँ म सेम लेभलमा राख्छु नोड वान र नोड टूको, त्यही भएर दुइटै 00 हालिदिएँ। त्यस्तै गरी जेड चाहिँ म कहाँनिर राख्छु भन्दाखेरि जेड पनि 0 राख्छु, ताकि म चाहिँ एउटै लाइनमा दुईवटा नोड परोस् भनेर चाहिँ मैले के गरेँ त भन्दाखेरि यक्स चाहिँ 10 राखेँ, यो 0 छ, त्यस्तै गरी यो यक्स अर्को चाहिँ 10 छ, तर वाई र जेड यसको पनि 0 छ, यसको पनि 0 छ। ओके, यसरी चाहिँ हामीले मैले फेरि सिफ्ट यन थिचेँ भने चाहिँ 1 र 2 भनेर हामी देख्न सक्छौँ, यसरी 10 मिटर फरकमा चाहिँ दुईवटा नोड हाम्रो क्रिएट भयो। ठिक छ, अब मलाई बिम बनाउन मन लाग्यो, अब बिम बनाउनलाई अब मैले नोड वान सरी बिम वान भनेर बिमको नाम भयो, अब नोड ए भनेर मैले यो वान भन्ने नोडलाई 2 भन्ने नोडसँग जोड्न पनि मिल्यो, यहाँ 1 र 2 लेखे पनि भयो। अथवा यस्तो नगरिकन मैले के पनि गर्न सक्छु त भन्दाखेरि हामीसँग जुन हिजो अप्सन थियो नि एड बिम, त्यो एड बिममा जाने, त्यसपछि फर्स्ट नोडलाई क्लिक गर्ने, त्यस्तै गरी सेकेन्ड नोडलाई क्लिक गर्ने। अब यो गरेपछि हामीले सेम कुरा गरेको हो। ठिक छ, बिम वान भन्ने एउटा क्रिएट भयो,
जुन चाहिँ 1 भन्ने नोड देखि 2 भन्ने नोड लाई जोइन गरेको छ त्यसको प्रॉपर्टी पनि छैन मटेरियल पनि छैन त्यसको बेटा एंगल भनेको त्यो रोटेट जुन त्यो बीम रोटेट हामीले यदि चाहियो भने कहिलेकाहीँ गर्नुपर्ने हुन्छ त्यो पनि छैन र त्यसको लेन्थ चाहिँ कति छ 10.000 मिटर 10 मिटर रहेको छ ओके त्यस्तै गरी अर्को एउटा नोड पनि क्रिएट गरौँ जुन चाहिँ म 15 मिटरमा नोड क्रिएट गर्छु ओके 15 मिटर एक्स डिस्टेन्समा मैले अर्को नोड क्रिएट गरे अब मलाई अर्को बीम बनाउन मन लाग्यो भने अब मलाई यो जरुरी छैन कि म प्रत्येक चोटी यहाँ एड बीम गरेर जान जरुरी छैन मैले डाइरेक्टली पनि अब यही बीम 2 भनेर कसरी गर्छु त यो 2 नोड देखि 3 नोडलाई जोइन गर्ने गरी ठीक छ यो 1 2 3 भनेको नोड नम्बर हो जुन चाहिँ हामीले शिफ्ट र यन थिचे भने आउँछ त्यस्तै गरी यो बीम नम्बर हेर्न मन लाग्यो भने त्यही हाम्रो सिम्बल्स एन्ड लेभल्स मा जाने त्यहाँ गएर यो बीम नम्बर भन्ने छ अथवा शिफ्ट बी थिचे नि हुन्छ किबोर्डमा यसलाई ओके गर्दिने ओके अब यो बीमको नम्बर कति छ 1 यो नोड नम्बर 1 नोड नम्बर 2 नोड नम्बर 3 बीम नम्बर 1 त्यस्तै गरी बीम नम्बर 2 चाहिँ म 2 भन्ने नोड देखि 3 भन्ने नोड सम्म जोडेर बनाउँछु ओके ठीक छ अब मेरो यो बीम 2 भने जुन चाहिँ 2 देखि 3 नोड सम्म भने यसरी हामीलाई स्याप इट्याप्स अथवा अरु सफ्टवेयर भन्दा यो स्ट्याट प्रो मा के सजिलो हुन्छ भन्दाखेरि हामी डाइरेक्टली यसरी टेबल हेरेर टेबलमा म्यानुअली इनपुट दिएर हामीले हाम्रो काम चाहिँ चाँडै बनाउन सक्छौँ ओके यो चाहिँ हाम्रो बिम्सको कुरा रह्यो बिम्समा चाहिँ हाम्रो नोड नम्बर र बिम्सहरू आउने भयो ओके त्यसपछि प्लेट अब प्लेटमा पनि के हुन्छ त भन्दाखेरि अब मानिलिउँ ओके मैले यो नोड नम्बर मात्र बिम नम्बर हटाएँ नोड नम्बर मात्र राखेँ अब प्लेट्समा पनि के हुन्छ त भन्दाखेरि प्लेट्स आफैमा डाइरेक्टली बन्ने कुरा होइन प्लेटको लागि पनि के चाहिन्छ भन्दाखेरि चारवटा नोड नोड ए नोड बी नोड सी र नोड डी भन्ने चाहिन्छ त्यसैले यहाँ नोड भन्ने टेबल पनि रहेको छ र प्लेट भन्ने टेबल पनि रहेको छ अब यसको लागि चारवटा पोइन्ट हामीलाई चाहिन्छ एबिसिडी किन एबिसिडी चाहिन्छ त भन्दाखेरि अब यो चाहिँ फोर साइडेड के अरे फोर नोडेड प्लेट हो जसमा चाहिँ अब पोइन्ट्सहरू 1 2 3 4 चारवटा पोइन्ट्स हामीले जोडेर बनाउनु पर्छ त्यही भएर त्यसलाई एबिसिडी भनेर दिएको छ अब एबिसी दिँदाखेरि के हुनु पऱ्यो भन्दाखेरि यसलाई ए दिने भने यसलाई बी दिनु पऱ्यो यसलाई सी दिनु पऱ्यो यसलाई डी दिनु पऱ्यो कि एउटै प्याटर्नमा एउटै फ्लोमा जानु पऱ्यो जस्तै अब यसलाई ए दियो अनि डाइरेक्ट बी दियो सी दियो डी दियो भने चाहिँ अब यो प्लेट चाहिँ यस्तो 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 भनौँ न यो चाहिँ नमिल्ने प्लेट अथवा वार प्लेट जुन चाहिँ भनौँ न जुनको चाहिँ वा एबिसिडी भनेर यदि क्लकवाइज होस् अथवा एन्टी क्लकवाइज हो एउटै फ्लोमा दिनुपर्छ तर यसरी नदिकन जिगज्याक ए यहाँ दियो बी उता दियो सी यता दियो डी दियो भने चाहिँ वार प्लेट अथवा बिग्रेको प्लेट बन्छ त्यो चाहिँ काम लाग्ने हुँदैन त्यसैले हामीले यो एबिसिडी यो नम्बर दिँदाखेरि रेगुलर क्लकवाइज होस् एन्टी क्लकवाइज होस् त्यो प्याटर्नमा चाहिँ दिनुपर्ने हुन्छ ओके अब सुरुमा के गरौँ भन्दाखेरि हामीलाई अब प्लेट बनाउनलाई चारवटा नोड चाहियो मिनिमम पनि अब हामीसँग यो त एउटा सिधा धर्का भयो यसले त हामीलाई काम गरेन त्यसैले के गरौँ त भन्दाखेरि यो 1 र 2 भन्ने नोडको माथि म अर्को दुईवटा नोड चाहिँ क्रिएट गर्छु ताकि एउटा रेक्टेङ्गल जस्तो अथवा सर्कल स्क्वायर जस्तो एउटा फर्मेसन होस् ओके त्यसको लागि सुरुमा के गर्छु त भन्दाखेरि हामी हिजोकै टुल युज गरौँ पहिला सुरुमा अब यो बिम कर्सर छ बिम कर्सर सेलेक्ट गरेर त भएन हामीले बिम सेलेक्ट होइन हामीलाई त नोड सेलेक्ट गर्नुपर्ने छ त्यसैले हामी सुरुमा जान्छौँ नोड कर्सरमा र नोड कर्सरमा गएर हामी 1 भन्ने बिम सेलेक्ट गर्छु र यहाँ किबोर्डमा मैले कन्ट्रोल थिचिराख्छु ताकि मलाई यो सेलेक्सन चाहिँ मेरो कन्टिन्युस होस् यसरी मैले 1 र 2 नोडलाई चाहिँ यहाँ रेड मार्क आएको छ त्यो भनेको त्यो सेलेक्टेड भएछ त्यो गरेपछि हामी यहाँ लिनियर ट्रान्सलेसनमा जान्छौँ अथवा लिनियर ट्रान्सलेसनमा गयो भने चाहिँ बिमहरू बनाउनु चाहिँ लिनियर ट्रान्सलेसनमा हो हामी त्यहाँ नजाउँ हामी जस्ट कपी मात्र गर्ने हो त्यसैले हामी इडिटमा गएर कपी भन्ने अप्सनमा जान सक्छौँ सजिलै ओके कपीमा जाउँ मैले कपी गरिसकेँ अब इडिटमा गएर मैले कपी गरिसकेँ अब पेस्ट नोट्स भन्नेमा जान्छु अब पेस्ट नोट्समा गएर अब म कुन डिरेक्सनमा पेस्ट गर्ने हो त नि भन्दाखेरि मेरो इलिभेसन भ्यू भनेको वाई डिरेक्सन हो त्यसैले वाई चाहिँ म 5 मिटर माथि गएर त्यसलाई पेस्ट गर्छु यो 1 र 2 भन्ने नोडलाई ठिक छ अनि मैले के गरेँ ओके गरेँ अब हामी के देख्न सक्छौँ त भन्दाखेरि 1 र 2 नोडको चाहिँ रेप्लिकेट 4 र 5 नोड भएर आएको छ जुन चाहिँ वाई डिरेक्सन 5 मिटर माथि रहेको छ 1 र 2 भन्दा ओके अब हाम्रो काम के हुन्छ हाम्रो काम प्लेट बनाउने हुन्छ अब प्लेट कसरी बनाउने त अब नोड ए भनेर म यो 1 लाई दिन्छु बी भनेर 2
फाइभ भनेर थ्री सीलाई, त्यस्तै गरी डी भनेर फोरलाई यसरी दिन्छु। यो चाहिँ मैले अब यहाँ वान टू थ्री फोर लेखे पनि भयो, होइन भने हिजो जस्तै हामीले यहाँ डाइरेक्टली प्लेट भन्नेमा एड फोर्डेड प्लेट एड फोर नोडेड प्लेटमा जाने, त्यसपछि यस्तो किसिमको कर्सर आउँछ, त्यसपछि वान टू थ्री फोर यो थिच्यो भने के हुन्छ त सेम कुरा, फर्स्ट नोड हाम्रो वान हो, ए नोड, बी नोड भनेको टू हो, त्यस्तै गरी सी नोड भनेको फाइभ हो, त्यस्तै गरी डी नोड भनेको फोर हो। यसको कुनै प्रपर्टी छैन, यसको कुनै मेटेरियल एसाइन अहिलेसम्म गरेको छैन। ओके, अब यो चिज देखिएन, जस्ट धर्का मात्र देखियो तर सोलिड देखिएन, त्यो गर्नलाई के गर्ने, हिजो जस्तै हामी प्लेट एन्ड लेबल्समा जाने, लेबल्समा नभइकन हामी स्ट्रक्चरमा जाने र फिल प्लेट्स भन्ने रहेको छ। फिल प्लेट्स गऱ्यो भने चाहिँ अब हामी त्यो हाम्रो प्लेटको कलर पनि आउने भयो र पोजिटिभ साइड जेट लोकल जेट डिरेक्सनको पोजिटिभ साइड हरियो हुन्छ भने नेगेटिभ साइड के हुन्छ त ब्लु कलरको बाई डिफल्ट, त्यो चाहिँ हामी कलरले जेट लोकल जेट एक्सिसको डिरेक्सन पनि हेर्न मिल्यो प्लेटमा। ओके, अब यो गऱ्यो हामीले प्लेटको बारेमा। त्यस्तै गरी अब सर्फेस भन्ने छ, सर्फेसमा नि सिमिलरली हामी गर्न मिल्छ। त्यस्तै गरी सोलिड भनेर, अब सोलिडमा के हुन्छ त आठवटा नोड चाहिने भयो हामीलाई, एबिसिडिइएफजिएच, त्यस्तै गरी आठवटा नोडको हामीले बनाउन सक्ने भयो सोलिड। त्यस्तै गरी यो प्यारामेट्रिक भन्ने छ, त्यस्तै गरी कम्पोजिट डेकहरू रहेको छ, यो अरू कुराहरू रहेको छ, हामी यसलाई यत्तिकै छोडिदिन्छौँ। अब हामी जान्छौँ जेनरलमा, किनकि हामीले त्यो खासै धेरै युज गर्दैन यो कम्पोजिटहरू। ओके, अब जेनरलमा जान्छौँ। अब जेनरलमा गएपछि हाम्रो के रहेको छ त भन्दाखेरि, ओके, अब जेनरलमा हामीसँग पहिला सुरु प्रपर्टी भन्ने रहेको छ, त्यसपछि जस्तै यहाँ दुईवटा ट्याब छ, जस्तै याद गर्नुभयो भने, जस्तै यो जियोमेट्रिक थिच्यो भने बिम प्लेट भनेर यो सब ट्याब आयो, त्यस्तै गरी जेनरल भन्ने मेन ट्याबलाई थिच्यो भने चाहिँ यो प्रपर्टी स्पेसिफिकेसन सपोर्ट लोड एन्ड डेफिनेसन मेटेरियल्स भनेर चाहिँ यो के छ त भन्दाखेरि सब ट्याब आयो। यो चाहिँ मेन ट्याब भयो, यो सब ट्याब भयो। जस्तै जेनरलमा हाम्रो सब ट्याब सुरुमा के छ, प्रपर्टी। अब प्रपर्टीमा चाहिँ हामीसँग यो दुईवटा कुरा आउँछ, एउटा चाहिँ यो बिमको टेबल आउँछ भने एउटा चाहिँ प्रपर्टीको टेबल आउँछ। अब प्रपर्टीको टेबल भनेको चाहिँ यो चाहिँ यहाँ हामीले अब यो सुरुमा हामीसँग सेक्सन्स भन्ने हुन्छ, अर्को चाहिँ बेटा एङ्गल्स भन्ने छ। अब सेक्सन्स भनेको के हो भन्दाखेरि, अब जस्तै हामीसँग स्टिल सेक्सनहरू अलरेडी एभाइलेबल, स्टिल सेक्सन्सहरू, एल्युमिनियम अथवा डिफ्रेन्ट कोल्ड स्टिल सेक्सनहरू जुन हामीसँग यो सफ्टवेयर अथवा स्ट्याट प्रोमा रहेको छ, त्यो कुराहरू पनि हुन्छ यो सेक्सन डाटाबेस भन्नेमा। त्यसको अलावा हामीसँग यो डिफाइन भनेर हामीले आफ्नै किसिमको सेक्सनहरू, जस्तै बिम 9 इन्च बाई 12 इन्च, 14 इन्च, 16 इन्च जुन हामीले बनाउनु पर्ने हुन्छ, अथवा कोलम 400 बाई 400, त्यो चिजहरू चाहिँ हामीले डिफाइन बटन थिचेर हामीले बनाउन सक्छौँ। ओके, अहिले यो केसमा यहाँ के छ त, केही पनि छैन, खाली छ। यो रिफरेन्स भनेको नम्बर हो, 1 2 3 4 नम्बर, जसले चाहिँ हामीलाई यो आइडेन्टिफाई गर्न हो। रिफरेन्स वान नम्बर भनेको चाहिँ सायद कोलम होला, टू भनेको बिम होला, यसरी चाहिँ नाम लाई छुट्याउने चाहिँ हाम्रो यो रिफरेन्स नम्बर हुन्छ। त्यस्तै गरी सेक्सन भनेको त्यो सेक्सन भइहाल्यो। यदि मेटेरियल एसाइन छ त्यसमा, M20 को कङ्क्रिट अथवा FE250 को स्टिल के छ, यदि छ भने चाहिँ हाम्रो यहाँ पनि यो मेटेरियल भएर आउँछ। ओके, त्यस्तै गरी त्यही सेक्सनहरूको के पनि हुन्छ भने, एउटा बेटा एङ्गल भन्ने पनि हुन्छ। बेटा एङ्गल भनेको जस्तै कोलमलाई रोटेट गर्नु पऱ्यो, बिमलाई रोटेट गर्नु पऱ्यो, आई सेक्सन बिमलाई रोटेट गर्नु पऱ्यो भने चाहिँ यो बेटा एङ्गल हामीले थिटा इज 45 डिग्री, 90 डिग्री, त्यो चाहिँ हामीले यहाँ दिनुपर्ने हुन्छ। ओके, सुरुमा सेक्सनमा जाउँ। अब इडिट र डिलिट भन्ने कुरा हुने भएन, किन भन्दाखेरि हामीले कुनै सेक्सनै बनाएको छैन, त्यसलाई इडिट र डिलिट भनेको त्यतिखेर युज हुन्थ्यो। ओके, पहिला सुरु हामी जाउँ यो सेक्सन डाटाबेसमा। ओके, जब हामी सेक्सन डाटाबेस खोल्छौँ तब हामीसँग यो सेक्सन प्रोफाइल भनेर टेबल आउँछ, जुनमा चाहिँ हामीसँग स्टिल छ, कोल फर्म स्टिल, टिम्बर र एल्युमिनियम, चारवटा किसिमको ट्याबहरू रहेको छ। जस्तै स्टिलमा अब अमेरिकनमा गयो भने डब्लु सेप, जुन भनेको हाम्रो आई सेक्सनहरू नै हो, तर उनीहरूको चाहिँ अब धेरै भेराइटीमा हुन्छ डब्लुभित्र पनि। त्यस्तै गरी यम सेप भयो, त्यस्तै गरी यस सेप यिनीहरू भयो। त्यस्तै गरी अब हाम्रो इन्डियन सेक्सनमा जाउँ, यस सेपहरू, आइएसएलबी बिमहरू, जेबीहरू, यो भयो। त्यस्तै गरी आई सेक्सनहरू भयो, सरी यो आर्के हो, यो यस भनेको चाहिँ अब सिङ्गल सेक्सन। यो पनि अब कस्तो हुन्छ भन्दाखेरि, जस्तै मैले यस सेप चुज गरेँ, जस्तै यस सेपभित्र डिफ्रेन्ट अप्सन छ, त्यो मध्ये पनि के हुन्छ त भन्दाखेरि यहाँ टाइप स्पेसिफिकेसन हुन्छ। जस्तै एउटा मात्र सेक्सन चुज गर्ने हो भने यो चुज गर्ने, तर त्यो सेक्सनबाट चाहिँ काटेर, त्यो बिमलाई काटेर टी सेक्सन बनाउने हो, जस्तै त्यो बिमलाई बिचमा काटेर टी बनाउने हो भने चाहिँ फेरि यो अप्सन हुन्छ, ठिक छ। जस्तै बिमलाई सिङ्गल
सिङ्गल्ली जस्तै बिम मात्र लिने हो हामीले भने यो सिङ्गल सेक्सन लियो भयो, तर त्यो बिम लिने तर त्यसलाई काटेर टी बनाउने बिचमा आई बिमलाई हुन्छ यो अप्सन हुन्छ। त्यस्तै गरी डबल प्रोफाइल लिने हो, जस्तै मानौँ दुईवटा च्यानल लिने हो बिचमा चाहिँ सर्टेन स्पेसिङ हाल्ने हो कोलम बनाउनलाई हो भने चाहिँ यो डबल प्रोफाइल विथ क्लियर स्पेसिङ, दुईवटा दुईवटा बिचको भनौँ न दुईवटा च्यानल बिचको स्पेसिङ कति छ, कति एमएम छ, अब 100 mm सरी 100 mm अथवा कति छ त्यो चाहिँ यहाँ मिटरमा छ, त्यस 0.1 दिनु पऱ्यो 100 mm दिनलाई, यसरी हामीले दिन पायो। त्यस्तै गरी यदि कम्पोजिट सेक्सन छ भने चाहिँ अब कङ्क्रिटको ग्रेड राख्ने वाइड राखेर यसरी पनि यो गर्न मिल्यो, तर सिम्पली गर्ने हो भने चाहिँ हामीले जस्ट सिङ्गल सेक्सन फ्रम टेबल यहाँ जुन सेक्सन सेलेक्ट गर्छौँ त्यही नै सेलेक्ट भएर जान्छ। ओके जस्तै मानौँ यस भन अब यहाँ चाहिँ ISWBLB यो सबै बिमहरू भयो, त्यस्तै गरी यम सेपहरू डब्लु सेपहरू सरी टी सेपहरू, यो चाहिँ अब टी सेप चाहिँ यो स्ट्यान्डर्ड टी सेपहरू भयो। त्यस्तै गरी च्यानल भयो, जस्तै अब मलाई च्यानल ISMC 75 लिनु मलाई, त्यसको चाहिँ अब फ्रन्ट टु फ्रक र फ्रन्ट टु फ्रन्ट र ब्याक टु ब्याक भनेको चाहिँ अगाडि अगाडि जोड्ने अथवा पछाडि पछाडि जोड्ने, यो चाहिँ डबल च्यानल ब्याक टु ब्याक अथवा डबल च्यानल फ्रन्ट टु फ्रन्ट त्यो भन्न खोजेको, र त्यसको स्पेसिङ पनि यहाँ मागेको छ। त्यस्तै गरी हामीसँग एङ्गल यल सेक्सनहरू भयो, ट्युब सेक्सन पाइप सेक्सनहरू भयो, यो चाहिँ हामीले चुज गर्न सक्छौँ। मानिलिउँ मैले यो कुनै यो 213 mm चाहिँ कुनै एउटा पाइप सेक्सन गरेँ, मैले अब सेलेक्ट गर्नलाई के गर्नुभयो त भने जस्ट यहाँ मैले सेलेक्ट गरेपछि यहाँ एड भन्ने छ, एड भनेर थिच्ने, एड भन्ने थिच्ने बित्तिकै हामी देख्न सक्छौँ यो पाइप 213 mm चाहिँ हाम्रो बाहिर आएर बसेको छ। अरूहरू पनि चाहियो भने जस्तै अब ISLB 75 चाहियो भने यसरी एड थिच्दै गऱ्यो भने चाहिँ हाम्रो यहाँ बाहिर आएर बस्छ, ठिक छ। ओके यो चाहिँ रह्यो हाम्रो स्टिलको लागि, त्यस्तै गरी अब हामीसँग टाटा स्ट्रक्चर पनि रहेछ, त्यस्तै कोल्ड फर्म स्टिलको लागि भयो, त्यस्तै गरी टिम्बरको लागि, त्यस्तै गरी एल्युमिनियमको लागि पनि यो हामीसँग डिफ्रेन्ट सेक्सनहरू भयो, यो चाहिँ हाम्रो सेक्सन डाटाबेसको कुरा भयो। त्यस्तै गरी हामीसँग अर्को एउटा अप्सन रहेको छ डिफाइन, अब डिफाइन अप्सनमा चाहिँ अब मानिलियो हामीलाई सर्कुलर किसिमको सेक्सनहरू बनाउनु पर्नेछ, चाहे त्यो कङ्क्रिट होस् अथवा स्टिल जे हामीलाई चाहिएको छ त्यही अनुसारको हामीले यहाँ मेटेरियल चुज गर्छौँ। अब सर्कुलर हो भने अब सर्कुलरको डायमिटर दिनु पऱ्यो, अब 500 mm को छ भने यसलाई दिने, जस्ट एड गर्ने, यो चिज पनि सर्कुलर 0.5 कङ्क्रिट भनेर बाहिर आउँछ। त्यस्तै गरी हामीलाई रेक्टेङ्गुलर अब बिमहरू कोलमहरू दिन मन लाग्यो भने चाहिँ हामीले दिन सक्ने भयो। अब जसमा यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि वाइडी भनेको इलिभेसन सरी डेप्थ हो, अब डेप्थ कति छ, सपोज 400 को डेप्थ छ र माथि चाहिँ अब 300 के छ वाइड छ, कुनै बिम बनाउन मन लाग्यो 300x400 भने हामीले यो वाइडी चाहिँ डेप्थ भयो, यो फिगरबाट देख्न सक्छौँ, जेडी चाहिँ हाम्रो वाइड भयो, यसरी हामीले एड गर्दै जान सक्छौँ। त्यस्तै गरी टीको लागि ट्रापेजोइडलको लागि जेनरल, अब कहिलेकाहीँ के हुन्छ त सेक्सन धेरै कम्प्लेक्स हुन्छ र हामीले ठ्याक्कै सेप दिन नसक्ने अवस्थामा चाहिँ अब हामीलाई त्यसको थाहा भएको एरिया, त्यसको थाहा भएको मुभमेन्ट अफ इनर्सियाहरू, त्यस्तै गरी जेडी वाइडी हामीलाई के थाहा छ त्यो चिज हामीले दिएर जेनरल सेक्सन पनि बनाउन सक्छौँ। त्यस्तै गरी ट्यापर्ड सेक्सन भनेर चाहिँ यतापट्टि एउटा आईको साइज उतापट्टि गएर आईको भनौँ न फ्लान्स विथ वेबको डेप्थहरू यो चेन्ज हुने यस्तो किसिमको ट्यापर्ड, त्यस्तै गरी ट्यापर्ड ट्युब, कहिलेकाहीँ अब ट्युबहरू ठुलोबाट सानो भएको त्यस्तो केसमा चाहिँ हामीले यो ट्यापर्ड ट्युब पनि युज गर्न सक्ने भयो। दुईवटा किसिमको डायमिटर दिने, एउटा इन्डमा एउटा डायमिटर, अर्को इन्डमा अर्को डायमिटर। त्यस्तै गरी कहिलेकाहीँ हामी एसाइन प्रोफाइलमा गएर डबल एङ्गलहरू यिनीहरू पनि एसाइन गर्न सक्छौँ। ओके यसलाई क्लोज गरेँ मैले, यो हाम्रो रह्यो डिफाइनमा। अब डिफाइन पछि हाम्रो रह्यो मेटेरियल्स, अब मेटेरियल्समा गएर के छ त भन्दाखेरि अब हामीसँग एल्युमिनियम अथवा कङ्क्रिट त्यस्तै गरी स्टेनलेस स्टिल र स्टिल चारवटा मेटेरियल रहेको छ। यदि यो मेटेरियलको चाहिँ यो चाहिँ हाम्रो बाई डिफल्ट यहाँ चाहिँ मेटेरियललाई चाहिँ मैले इडिट गर्न मिलेन, किन इडिट गर्न मिलेन भन्दा अहिले हामीसँग यो जेनरलको प्रपर्टी भन्ने सब ट्याबमा छौँ, तर भोलि हामी गएर जेनरलको यो मेटेरियल्स भन्ने सब ट्याब पनि रहेको छ, त्यहाँ गएर चाहिँ हामी त्यो मेटेरियलको अब यङ्स मोडुलस चेन्ज गर्ने, पोइजन्स रेसियो, डेन्सिटी, अल्फा, त्यस्तै गरी FY FU यो सबै हामीले चाहिँ यहाँ गएर यो मेटेरियल्स भन्ने ट्याबमा अहिले पछि गएर हामी चेन्ज गर्न सक्छौँ, हामी त्यो पनि हेर्नेछौँ। ओके यो रह्यो मेटेरियल्स। त्यस्तै गरी थिकनेस, अब थिकनेस के को लागि चाहिन्छ त भन्दाखेरि हाम्रो जुन एरिया एलिमेन्टहरू हामीले बनाउनु पर्ने हुन्छ, जस्तै वालको लागि अथवा मानिन्यु स्ल्याबहरूको लागि, त्यो चाहिँ हाम्रो प्लेट एलिमेन्ट सर्फेस एलिमेन्टहरू युज गर्दाखेरि हामीले थिकनेस दिनुपर्छ, त्यही भएर यहाँ चाहिँ थिकनेस भनेको त्यो हो। जस्तै अब यहाँ एउटा म के गर्छु त भन्दाखेरि यसलाई क्लोज गरेँ। ओके
ओके अब म के गर्छु त भन्दाखेरि सुरुमा यहाँ जान्छु थिकनेसमा जान्छु। अब थिकनेसमा गएर म एउटा कुनै एउटा वाल बनाउन खोजेँ, सपोज 200 mm को वाल बनाउन खोजेँ भने मैले 0.2 लेखेर मैले एड गरेँ भने यहाँ प्लेट थिकनेस भनेर भित्र थिचे प्लेट थिकनेस भनेर आउँछ, जुन चाहिँ 0.2 मिटर अथवा 200 mm को एसाइन भएको छ। अथवा त्यसलाई हेर्न मन लाग्यो भने हामी के गर्न सक्छौँ त भन्दाखेरि प्रत्येक सेक्सनलाई सेलेक्ट गर्ने, सेलेक्ट गरेर यहाँ इडिट भन्ने अप्सन छ, हामीले इडिट बटन थिच्यो भने चाहिँ त्यसको थिकनेस यदि चेन्ज गर्न मन लाग्यो भने हामी त्यही अनुसारको चेन्ज पनि गर्न सक्छौँ। ओके यो थिकनेसको कुरा रह्यो। त्यस्तै गरी युजर टेबल, युजर टेबल भनेको चाहिँ के भन्दाखेरि जस्तै हामीले स्याप अथवा इट्यासमा सेक्सन डिजाइनर भने जस्तै आफ्नै किसिमको सेक्सन बनाए जस्तै यहाँ पनि हाम्रो युजर डिफाइन टेबलहरू र त्यसमा युजर डिफाइन सेक्सन्सहरू हामीले बनाउन मिल्छ। जस्तै अहिले त कुनै पनि टेबल छैन, सुरुमा चाहिँ हामीले टेबल बनाऊँ। र त्यो टेबल हाम्रो आइसकेको छ, वान नाम भन्ने एउटा वान नेमको एउटा टेबल रहेको छ, ठिक छ। अब त्यसमा चाहिँ हामी एड प्रपर्टी गरौँ। अब एड प्रपर्टीमा अब टेम्पररी आई सेक्सन भनेर मैले नाम दिएँ। अब त्यसमा के के छ, डीको भ्यालु कति, टप फ्लेन्जको वाइड, फ्लेन्जको वाइड, त्यस्तै गरी यो सबै कुरा यहाँ चित्रमा पनि हामी हेर्न सक्छौँ। यो डाइमेन्सनहरू सबै दिएर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि क्यालकुलेट थिच्यो भने चाहिँ डाइमेन्सनको आधारमा यो आइएक्स आइवाई एरियाहरू आफै अटोमेटिक क्यालकुलेट हुन्छ। र यहाँ ओके गऱ्यो भने चाहिँ हाम्रो यहाँ चाहिँ त्यो टेबलको वान भन्ने टेबलमा चाहिँ यहाँ डिफ्रेन्ट किसिमको प्रपर्टीहरू एसाइन गरेर हामीले सेक्सनहरू एड गर्न सक्छौँ। अहिले यसमा हामी यो पनि यसलाई इग्नोर गरौँ। ओके यो रह्यो हाम्रो के त भन्दाखेरि प्रपर्टीको कुरा। त्यस्तै गरी अब हामी स्पेसिफिकेसन भन्ने हुन्छ सेकेन्ड अप्सनमा। अब यो स्पेसिफिकेसन्स भनेको के हो त भन्दाखेरि अब यहाँ धेरै कुरा हुन्छ स्पेसिफिकेसन्समा। जस्तै अब यो अलिकति फरक किसिमको छ, जस्तै स्या हाम्रो इट्याप्सहरू स्यापहरूमा गर्ने हो भने यसरी स्पेसिफिकेसन भन्ने हुँदैन। त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि बिमको मानिलिउँ अफसेट गर्ने अथवा बिममा भनौँ न रिलिजहरू राख्ने, सियर कनेक्सनहरू राख्नलाई बिमको इन्डहरूमा मुभमेन्टहरू रिलिज गर्ने, टोर्सनहरू रिलिज गर्ने, अब डिफ्रेन्ट अप्सनहरू हुन्छ भने हाम्रो यो स्ट्याटमा चाहिँ के हुन्छ त स्पेसिफिकेसन्स भन्ने हुन्छ। त्यसमा गएर हामीले अब के को लागि गर्ने हो, नोट सार्ने हो अथवा सरी बिमको अफसेट गर्ने हो अथवा बिमलाई रिलिज गर्ने हो, त्यो चाहिँ हाम्रो स्पेसिफिकेसन्सभित्र हामीले भनौँ न डिफाइन गरेर त्यो मेम्बरलाई एसाइन गर्नुपर्ने हुन्छ। ओके जस्तै हामी सुरुमा जाउँ केमा भन्दाखेरि यो नोडमा जाउँ। अब नोडमा के हुन्छ त भन्दाखेरि हामीसँग दुईवटा चिज हुन्छ। जस्तै हामीले इट्याप स्याबमा रिजिड डायफ्राग्राम राख्छौँ, सेमी रिजिड डायफ्राग्राम, यदि स्टिलको अलिकति सेमी टाइपको छ भने हामी त्यो गर्छौँ भने हाम्रो यो स्ट्याडमा र सायद यो मेरो विचारमा यो माइदासहरूमा यो एबाकसहरू एनसिसहरूमा नि यही हुनुपर्छ यो मास्टर स्लेभ भनेर। अब मास्टर स्लेभ र मास्टर नोड र स्लेभ नोड भन्ने दुईवटा हुन्छ। जस्तै मास्टर नोडले जे गर्छ स्लेभ नोडहरूमा पनि त्यही त्यही कुराहरू चेन्ज भएर जान्छ भन्ने हुन्छ। जस्तै यो केसमा के हुन्छ त भन्दाखेरि अब यो मास्टर र स्लेभ नोड भनेर मैले कुनै एउटा फ्लोरलाई रिजिड डायफ्राग्राम बनाउनु पऱ्यो किन केसमा भने चाहिँ मास्टर नोड भनेर एउटा बिचको नोडलाई लिने अनि त्यस्तै गरी स्लेभ नोड भनेर त्यसमा वरिपरि अरू नोडहरूलाई लिने ताकि मास्टर नोडमा जे चिकुरा मैले फिक्स गर्छु स्लेभ नोडहरूमा पनि त्यही फिक्स होस्, अथवा रिजिड गरेछु भने सबै एक्स वाई वाई जेड जेड एक्स सबै चिज रिजिड भयो त्यो डाइरेक्टली मास्टर नोडमा जे छ स्लेभमा पनि त्यही हुनेछ। कुनै कुनै केसमा चाहिँ एउटा मात्र डिरेक्सनमा हामीले रिजिड गर्ने हो अरू अरू चाहिँ रिजिड गर्ने होइन, जस्तै एक्सवाई प्लेनलाई हो अथवा वाइजेडलाई हो भने हामी एक्सवाईलाई यो रिजिड नगरिकन यो एक्सवाईमा क्लिक गर्छौँ र त्यही चिज मास्टरमा जे भयो स्लेभ नोडहरूमा पनि त्यही हुने भयो। अब हामीले यो हामीले आरसिसी गर्दाखेरि यो रिजिड गरेर गरिदिँदा भयो। ओके अब यहाँ चाहिँ एड गऱ्यो भने के हुन्छ, यी मास्टर स्लेभ जोइन्ट कुनै एउटा नोड भन्ने वानलाई चाहिँ मास्टर भने, अहिले केसमा त यो मिल्न त मिलेन मास्टर भनेर मैले बिचको नोड लिनुपर्ने थियो। अब यो मास्टर भयो अरू नोडहरू म सेलेक्ट गर्छु त्यसलाई चाहिँ त्यो मास्टरको आधारमा चाहिँ अरू चाहिँ स्लेभ नोड हो भनेर एसाइन गर्नुपर्ने हुन्छ। यो चाहिँ हामी आरसिसी गर्दाखेरि हेरौँ जस हामी नोडमा चाहिँ हाम्रो के छ त यो मास्टर स्लेभ भन्ने रहेको छ। त्यस्तै गरी त्यो नगरिकन हामीले अर्को एउटा के पनि गर्न सक्छौँ त भन्दाखेरि यहाँ फ्लोर डायफ्राग्राम भन्ने छ। फ्लोर डायफ्राग्राम अप्सनमा के हुन्छ त भन्दाखेरि सर्टेन लेभलको फ्लोर, फर इक्जाम्पल कुनै एउटा फ्लोर लेभल चाहिँ जमिनबाट अथवा हाम्रो यो स्टार्टको मोडलमा 5 मिटर माथि छ, ठिक छ, जिरो लेभलबाट 5 मिटर माथि चाहिँ हाम्रो एउटा फ्लोर छ, त्यसलाई चाहिँ हामी डायफ्राग्राम दिने हो भने हामीले चाहिँ अब
फ्लोर को लेवल जस्ते के भादा वाई रेंज ठैक्क यदि 5 मीटर में छोड़ हमें यह 5 मीटर दिए तो फ्लोर डायफ्राम दिन भी पाइयो तस्त नगरिकन हमें के कर सकता तो भादा मैक्सिमम र मिनिमम वाई को भैल्यू भाई इलिवेशन को भैल्यू जस्ते कति दिम तो भादा 4.9 देखि 5.1 यू दिए के होता तो यो दुईटा रेंज में तो फ्लोर 5 मीटर में पड़ने फ्लोर लेवल ठैक्क 5 मीटर में जुन चाहिँ यो 4.9 देखि 5.1 मा पर्छ तर अरु कुनै पनि फ्लोर लेभल चाहिँ त्यहाँ पर्दैन भने चाहिँ हामीले यसरी रेन्जमा मैक्सिमम यति लेभल सरी मिनिमम यति लेभल देखि मैक्सिमम यति लेभल सम्म भएको फ्लोरहरुलाई चाहिँ के दिने त डायफ्राम दिने भन्ने कमान्ड चाहिँ हामीले यसरी दिन सक्छौं। डाइरेक्ट यसरी लेभल थाहा छ एकदम एक्ज्याक्ट छ भने यसरी दिदा नि भयो तर अलिअलि तलमाथि छ भने यसरी हामीले मिनिमम रेन्ज र मैक्सिमम रेन्ज दिएर त्यो फ्लोर लेभललाई सिलेक्ट हुने गरी चाहिँ यसरी हामीले डायफ्राम दिन पनि मिल्छ। ओके यसलाई पनि हामी क्लोज गर्दियौं। अब यो नोड को कुरा भयो त्यसैगरी हामीसँग बीम में जाऊँ। अब बीम में पनि डिफरेंट स्पेसिफिकेशन रहेको छ जस्ते हामी देख्न सक्छौं के त भन्दाखेरि सुरुमा रिलीज भन्ने रहेको छ। अब रिलीज में चाहिँ अब बीम तो बीम बीम को स्टार्टिंग पॉइंट में रिलीज गर्ने हो कि इन पॉइंट में यो चाहिँ हामीले यदि दुईटै पॉइंट में गर्ने हो भने एकचोटि स्टार्ट में गर्ने के रिलीज गर्ने त्यसपछि एड थी दिने त्यसैगरी अर्कोचोटि इन में जाने के रिलीज गर्ने त्यसपछि एड थी दिने यसरी स्टार्ट में गर्ने हो र इन में दुबई में गर्ने हो दुईटा एउटा स्टार्ट को एउटा इन को यसरी दुईटै किसिमको रिलीजहरु हामीले गर्नुपर्ने हुन्छ। जस्तै मैले स्टार्ट में गरे र मानिलिउ मलाई यो मुभमेन्टहरु रिलीज गर्न मन लाग्यो MY र MZ भन्ने मुभमेन्ट रिलीज गर्न मन लाग्यो भने मैले एड थी दिन्छु। अब यहाँ देख्न सक्छौ हामीले स्टार्ट MY र MZ चाहिँ रिलीज भएको छ भनेर स्पेसिफिकेसन आयो। त्यस्तै गरी म फेरि बीम में जान्छु। अब मलाई इन में पनि गर्न मन लाग्यो भने इन में जान्छु MY र MZ भनेर मैले रिलीज गर्छु एड गर्छु इन MY MZ यसरी हाम्रो यहाँ लिस्ट आउट भएर बस्छ। ओके अब यो गरे हाम्रो रिलीज को कुरा। त्यस्तै गरी रिलीज में पनि अब ठ्याक्कै जीरो नगरिकन सर्टेन भ्यालुहरु दिने हो भने यहाँ के MY MX यसमा पनि भ्यालुहरु दिनु पर्यो। त्यस्तै गरी यो त रिलीज को कुरा भयो। त्यस्तै गरी अफसेट अफसेट भनेको के हो भन्दाखेरि अब हामीले मोडेलिङ गर्दाखेरि अब जस्तै मानिलिउ यो हाम्रो कोलम हो यो हाम्रो बीम हो। अब यस्तो नभईकन अब यो मोडल गर्दाखेरि कस्तो भएर बस्छ त भन्दाखेरि मानिलिउ यो हाम्रो आई कोलम यसरी भएर बसेछ त्यसमा चाहिँ हाम्रो आई बीम पनि यसरी गरेर बसेको छ। तर त्यस्तो नभईकन आईको केसमा त त्यो फरक परेन लगभग लगभग त्यही ठाउँमा हुने हो। मानिलिउ यो आई नभईकन हाम्रो रेक्टेङ्गुलर अथवा स्क्वायर किसिमको कोलम छ त्यसैगरी रेक्टेङ्गुलर किसिमको बीम छ। अब यसरी गरे भने त यो बीम त यसको यो कोलमको सेन्टरमा गएर बस्यो तर त्यस्तो नभईकन यो बीम त सर्टेन डिस्टेन्स उताबाट अफसेट भएर बस्ने हो नि सर्टेन डिस्टेन्स जुन भनेको यो कोलमको मानिलिउँ वाइडको हाफ जति राइट पार्टमा गएर अफसेट भएर बस्नु पर्यो नि। त्यो केसमा यो हामीले बीमले चाहिँ सर्टेन डिस्टेन्स अब मानौँ 200 mm यदि यो 400 mm को कोलम हो भने यो चाहिँ के भयो हाम्रो 200 mm चाहिँ हाफ डिस्टेन्स भयो। यस्तो डिस्टेन्सहरू यदि अफसेट गर्नु पर्यो भने चाहिँ हामीले यो बिममा चाहिँ अब कति डिस्टेन्स अफसेट गर्ने जस्तै अघिको केसमा के थियो त भन्दाखेरि हाम्रो 200 mm जुन भनेको 0.2 मिटर अफसेट स्टार्ट लोकेसनमा यसरी हामीले यहाँ एड थिच्यो भने स्टार्टमा चाहिँ एक्स डिरेक्सनमा 0.2 मिटर उता गएर बस्ने। त्यस्तै गरी फेरि हामीलाई इन्डमा पनि दिन मन लाग्यो अफसेट भने फेरि इन्डमा जाने भनेको बिमको इन्डमा र अफसेट कति त 0.2 मिटर अफसेट भनेर एड गर्ने यसरी हामीले स्टार्टमा पनि अफसेट गर्न सक्यौँ इन्डमा पनि अफसेट। यो चाहिँ हामी जब RCC प्रोजेक्ट गर्छौँ त्यतिखेर हेरौँला। ओके यो भयो। त्यस्तै गरी प्रोपर्टी रिडक्सन फ्याक्टर भनेर जुन हाम्रो मोडिफायर जुन हाम्रो कोडले स्पेसिफाई गरेको छ त्यो कुराहरू जस्तै एरिया घटाउने कति एरिया घटाउने त्यस्तै गरी टोर्सन घटाउने मुभमेन्ट अफ इनर्सिया वाई डिरेक्सनमा त्यस्तै गरी जेड घटाउने अब फ्याक्टर 1 भनेको 100% भयो। अब हामीले 70 लिने हो 35 लिने हो यो सबै कुरा 40 लिने हो सबै यहाँ मोडिफाई गर्नुपर्ने हुन्छ। ओके त्यस्तै गरी केबलको कुरा आयो। अब केबल भनेर चाहिँ अब जस्तै केबल भनेर चाहिँ हामीले दुईवटा किसिमको केबल हामीले केबललाई चाहिँ हामीले दुईवटा किसिमले राख्न मिल्छ। जस्तै केबलमा के हुन्छ त भन्दाखेरि एउटा चाहिँ टेन्सन दिने सुरुमा केबल राख्छौँ त्यसमा चाहिँ सर्टेन फोर्सको टेन्सन आएर दिने एउटा त्यसरी राख्न मिल्छ भने अर्को चाहिँ अनस्ट्रेस लेन्थ भनेर चाहिँ
स्ट्रेस लेंथ स्ट्रेस नहुँदाखेरि केबलको लेंथ कति हुन्छ त नि भनेर यसरी दुईटा किसिमबाट चाहिँ हामीले केबल एनालाइसिस गर्दाखेरि सुरुमा केबल त एसाइन गर्छौँ र त्यो केबल एसाइन गरेर त्यो केबलमा चाहिँ सुरुमा लोड दिने हो कि अथवा त्यसको अनस्ट्रेस लेंथ कति छ त्यो दिने भोलि चाहिँ स्ट्रेस आयो भने चाहिँ लेंथ घट्ने बढ्ने हुँदाखेरि चाहिँ त्यही अनुसारको स्ट्रेस बढ्ने घट्ने हुन्छ भनेर यो दुईटा तरिकाबाट चाहिँ हामीले केबललाई चाहिँ दिन मिल्छ। अब यसमा पनि हामी नजाउँ अहिले, यो चाहिँ हाम्रो केबल एनालाइसिस गर्दाखेरि यो चाहिँ हामीलाई युज हुन्छ। ओके, त्यस्तै गरी ट्रस भन्ने छ, स्क्रिन शेयर गरौँ सर, स्क्रिन शेयर भएन। भइरहेको छ होला टेकनजी, सुरुमा किन भएन त, के प्रब्लम भयो, नेट स्लो भयो होला। ओके, म कन्टिन्यू गर्छु। जस्तै यो मेम्बर स्पेसिफिकेसनमा ट्रस भनेको चाहिँ जस्तै मुभमेन्टहरू नलिने, खालि एक्सियल फोर्सहरू लिने, सर्टेन बिमहरूलाई चाहिँ हामी ट्रस मेम्बर भन्नाले मुभमेन्ट नलिने, जस्ट एक्सियल फोर्सहरू मात्र लिने गर्न मन लाग्यो भने चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि ट्रसलाई एड गरिदिने। एड गरेपछि यहाँ ट्रस आएर बस्छ। अब यो मेम्बर ट्रस चाहिँ अब कुन कुन बिम मेम्बरलाई चाहिँ हामीले ट्रस जस्तो बनाउने त नि, त्यो चाहिँ हामीले सेलेक्ट गरेर यसलाई एसाइन गर्न सक्छौँ। ओके, जस्तै फर इक्जाम्पल मानिलिउँ, ओके मानिलिउँ के गरौँ भन्दाखेरि यो म यो प्लेट इलिमेन्टलाई डिलिट गरिदिन्छु। ओके, हामीसँग अब यहाँ दुईवटा किसिमको के रहेको छ त भन्दाखेरि बिम रहेको छ, यो वान भन्ने बिम र टु भन्ने बिम रहेको छ। अब म के गर्छु त भन्दाखेरि यो वान भन्ने बिमलाई चाहिँ म ट्रस इलिमेन्ट बनाउँछु। जस्तै मुभमेन्ट लिने, सरी नलिने तर एक्सियल फोर्स मात्र लिने, त्यस्तो स्पेसिफिकेसन त्यसमा राख्न चाहन्छु भने के गर्नु पऱ्यो भन्दाखेरि सुरुमा चाहिँ हामी यो स्पेसिफिकेसनमा गएर यो ट्रस मेम्बर भन्नेलाई सेलेक्ट गर्ने, त्यसपछि जुन बिमलाई हामी चेन्ज गर्ने हो त्यो बिमलाई सेलेक्ट गर्ने, त्यसपछि यहाँ रहेको छ एसाइन टु सेलेक्टेड बिम्स, ठिक छ। यो मेम्बर ट्रस चाहिँ अब यो सेलेक्ट भएको बिममा गएर बस्ने, एसाइन टु सेलेक्टेड बिम्स गर्ने, त्यसपछि एसाइन थिच्दिने, यस गरिदिने। अब यो गरेपछि हामी यहाँ के देख्न सक्छौँ त, यो वान भन्ने बिम चाहिँ डट डट ट्रस भयो भन्नाले ट्रसको स्पेसिफिकेसन गरेर बस्यो, ठिक छ। त्यस्तै गरी हामीले यहाँ जब वान टु वान सेलेक्ट गर्छौँ, जस्तै यो स्टार्ट यम वा स्टार्टिङ नोडमा चाहिँ यम वाई र यम जेड मुभमेन्टलाई रिलिज गर्नु पऱ्यो, फर एक्जाम्पल यो टू भन्ने बिमलाई, भने हामी के गर्छौँ पहिला सुरु यसलाई सेलेक्ट गर्ने, त्यसपछि त्यो बिमलाई सेलेक्ट गर्ने, त्यसपछि एसाइन टु सेलेक्टेड बिम्समा गएर एसाइन गर्ने, यस गरिदिने। अब के भयो त भन्दाखेरि यहाँ एउटा पर्पल कलर अथवा ब्लू कलरको चाहिँ एउटा सर्कल जस्तो देखियो, त्यो भनेको चाहिँ त्यो बिमको त्यो नोडमा चाहिँ रिलिज भएर बसेको छ, र अहिलेको केसमा यो यम वाई र यम जेड चाहिँ त्यो नोडमा चाहिँ रिलिज भएर बसेको छ। ओके, यसरी चाहिँ हामीले पहिला सुरु स्पेसिफिकेसन के चाहिन्छ त्यो बनाउने, त्यसपछि त्यो स्पेसिफिकेसनलाई कुन कुन बिम अथवा पोइन्ट अथवा केमा राख्ने हो त्यो सेलेक्ट गर्दै एसाइन टु सेलेक्टेड बिम्स भनेर हामी यसरी एसाइन गर्न सक्छौँ। ओके, अघि हामी कहाँ थियौँ, ट्रस भन्नेमा थियौँ। त्यति मात्र नभइकन हामीसँग कम्प्रेसन टेन्सन, अन्ली कम्प्रेसन मेम्बर अन्ली टेन्सन मेम्बर हो यो भन्न खोजेको। त्यस्तै गरी इनएक्टिभ मेम्बर भनेर चाहिँ डिजाइनमा चाहिँ इनएक्टिभ, एक्टिभ नगरिकन त्यसलाई चाहिँ भनौँ न प्यासिभ जस्तो, डिजाइनमा चाहिँ त्यो काम नगर्ने, त्यसको डिजाइन प्यारामिटरहरू रिजल्टहरू नदेखाउने, त्यस्तो गर्न मन लाग्यो भने चाहिँ हामी इनएक्टिभ गरेर सर्टेन बिम मेम्बरहरूलाई त्यो एसाइन गर्न पनि सक्छौँ। अब त्यस्तै गरी फायर प्रुफिङ भन्ने छ। अब फायर प्रुफिङ चाहिँ दुईवटा किसिमको छ, जस्तै एउटा चाहिँ ब्लक फायर प्रुफिङ भन्ने छ, अर्को चाहिँ कन्टुर फायर प्रुफिङ। जस्तै यो हेऱ्यो भने चाहिँ के हो त भन्दाखेरि, जस्तै हामीले गुगलमा सर्च गर्न सक्छौँ, जस्तै कसरी राख्ने त नि, जस्तै हाम्रो कोलमहरू बिमहरू हुन्छ त्यसमा चाहिँ ब्लक फायर प्रुफिङ भनेर एउटा ढिक्का जस्तै बाहिरपट्टि राख्ने हो कि फायर प्रुफिङको लागि, अथवा कन्टुर जस्तो, जस्तै आई सेक्सन छ भने आई जस्तो बाहिर बाहिर यसरी इकोनोमिक हिसाबले, टी हो भने यसरी जाने, यल हो नि यस्तो किसिमको राख्ने हो, अथवा ब्लक फायर प्रुफिङ राख्ने भन्ने कुरा मात्र हो। अब यो राख्ने हो भने चाहिँ त्यो फायर प्रुफिङ मेटेरियल जुन हामी राख्छौँ त्यसको थिकनेस कति हो र त्यसको डेन्सिटी कति हो यो राख्ने, किन हुँदै भोलि हामीलाई यो लोड क्यालकुलेसनमा पनि यसले हेल्प गर्छ, त्यसको लागि चाहिँ यो फायर प्रुफिङ मेटेरियल चाहिँ हामीले यदि छ भने यसरी एसाइन गर्दा पनि भयो। ओके, त्यस्तै गरी इम्परफेक्सनमा चाहिँ हामीसँग च्याम्बर र ड्रिफ्ट भन्ने छ। अब यदि त्यो राख्न पर्ने हो भने हामी यहाँबाट राख्न सक्छौँ।
ओके यो रह्यो हाम्रो स्पेसिफिकेसन बिमको कुरा। त्यस्तै गरी प्लेटमा गयो भने अब प्लेटमा पनि डिफ्रेन्ट किसिमको रिलिजहरू, त्यस्तै गरी रोटेसनहरू, इन्प्लेन इग्नोर गर्ने, स्टिफनेस इन्को इग्नोर गर्ने, त्यस्तै गरी प्लेट स्ट्रेस मात्र लिने हो कि अब यो कुराहरू, त्यस्तै गरी रिजिड इन्प्लेन रोटेसन, यो कुराहरू प्लेटमा रहेको छ। यो रह्यो हाम्रो स्पेसिफिकेसनको कुरा। त्यस्तै गरी अब हामी सपोर्टमा जाउँ। अब सुरुमा सपोर्टमा गयो भने हामी देख्न सक्छौँ हामीसँग कुनै पनि किसिमको सपोर्ट छैन। यदि सपोर्टहरू भएको भए यहाँ सपोर्ट र डिस्क्रिप्सनमा आउँथ्यो, अहिले छैन। अब त्यसको लागि हामी के गर्न सक्छौँ त भन्दाखेरि हाम्रो यो सपोर्ट्स टेबलमा गएर हामीसँग क्रिएट भनेर सपोर्ट्स बटन थिच्छौँ। क्रिएट बटन थिचेपछि अब हामीसँग डिफ्रेन्ट किसिमको सपोर्टहरू छ। यदि फिक्स सपोर्ट राख्ने हो भने एफएक्स एफवाई सबै फोर्सहरू र सबै मुभमेन्टहरू बस्ने भयो। यसलाई एड थिच्यो भने हामी यहाँ देख्न सक्छौँ सपोर्ट टू भनेर आएको छ, जुन भनेको चाहिँ हामीले भर्खरै बनाएको फिक्स सपोर्ट हो। त्यस्तै गरी हामीसँग अरू डिफ्रेन्ट किसिमको सपोर्टहरू, जस्तै पिन सपोर्टहरू, त्यस्तै गरी फिक्स बट फिक्स हो तर सर्टेन चिजहरू चाहिँ रिलिज गर्ने, जस्तै फिक्स हो तथा तर एफएक्स रिलिज गर्ने अथवा एफवाई रिलिज गर्ने अथवा एफएक्समा पनि सर्टेन भ्यालु दिने, स्प्रिङको भ्यालु, यो कुराहरू चाहिँ हाम्रो यो फिक्स बट भन्नेमा आउने भयो। त्यस्तै गरी इन्फोर्स भन्ने छ, त्यस्तै गरी इन्फोर्स बट भन्ने छ, त्यस्तै गरी मल्टी लिनियर स्प्रिङहरू, त्यस्तै गरी फाउन्डेसनको लागि इलास्टिक म्याटमा जाने कि अथवा प्लेट म्याटमा जाने, दुईवटा अप्सन हुन्छ। त्यस्तै गरी यदि त्यसमा जाने हो भने चाहिँ अब यङ्स मोडुलस के को भ्यालु कति दिने, किलोन्युटन पर मिटर स्क्वायर पर मिटरको भ्यालु कति दिने, त्यसमा पनि कम्प्रेसन अन्ली जान्ने हो कि, त्यस्तै गरी इन्क्लाइन, त्यस्तै गरी सरी इन्क्लाइन, त्यस्तै गरी टेन्सन एन्ड कम्प्रेसन, यो डिफ्रेन्ट किसिमको हामीसँग सपोर्टहरू छ। जस्तै मानिलिउँ मैले पिन सपोर्टमा गएर एड गरेँ, अब मेरो के भयो, यो अघिको फिक्स सपोर्ट छ, त्यस्तै गरी यो सेकेन्डको पिन सपोर्ट छ। अब मानिलिउँ यो सपोर्ट चाहिँ मैले के गर्छु त भन्दाखेरि यो वान भन्ने नोडलाई चाहिँ मलाई सपोर्ट दिन मन लाग्यो भने म के गर्छु त भन्दाखेरि सुरुमा फिक्स सपोर्टमा जान्छु, सेलेक्ट गर्छु, त्यसपछि यो नोड कर्सरमा गएर म त्यो नोड वान भन्ने कर्सरलाई सेलेक्ट गर्छु, ठिक छ। त्यसपछि यहाँ के छ त एसाइन टु सेलेक्टेड नोड्स भन्ने छ, यो सपोर्ट टू भनेको फिक्स सपोर्ट हो, यो अलरेडी सेलेक्टेड छ, म एसाइनमा क्लिक गर्छु, एसाइनमा क्लिक गर्छु, यस गर्छु। अब मेरो यहाँ रेक्टेङ्गल बक्स जस्तो आएको छ, त्यो भनेको चाहिँ मेरो फिक्स सपोर्ट एसाइन भएको छ। त्यस्तै गरी यो टू र थ्री भन्नेमा चाहिँ म अब हिन्स सपोर्ट भनौँ न सपोर्ट थ्री भन्ने एसाइन गर्न चाहन्छु भने सपोर्ट थ्रीलाई सेलेक्ट गर्ने, त्यसपछि नोड कर्सरलाई सेलेक्ट गरेर दुईवटा नोडलाई म वान बाई वान कन्ट्रोल होल्ड गरेर दुईवटा नोडलाई सेलेक्ट गर्छु। त्यस्तै गरी एसाइन टु सेलेक्टेड नोड्स भन्ने अलरेडी एसाइन क्लिक भएको छ, म एसाइन गर्छु, यस गर्छु। यसरी चाहिँ अब यो रेक्टेङ्गल जस्तो चिज आएको छ सपोर्टमा, जुन भनेको चाहिँ मेरो हिन सपोर्ट हो। ओके, यसरी चाहिँ हामीले सपोर्टहरू पनि एसाइन गर्न सक्छौँ। अब त्यसपछि हामी अब मेन अर्को कुरामा जान्छौँ, एउटा इम्पोर्टेन्ट, त्यो भनेको लोड एन्ड डेफिनेसन्स। अब लोड एन्ड डेफिनेसन्स एकदमै धेरै कुरा छ यसमा, किन भन्दाखेरि अब यसमा सम्पूर्ण कुराहरू, जस्तै मानिलिउँ ब्रिजमा युज हुने अथवा क्रेनहरूमा युज हुने मुभिङ भेकल लोडदेखि लिएर विन्ड लोड, त्यस्तै गरी डेड लोड, लाइभ लोड, स्ट्याटिक लोडहरू त हुँदै भयो, त्यही अनुसार हाइड्रो पानीको लोड, ट्रेङ्गुलर लोड, ट्रेपेजियर लोड, यस्तो डिफ्रेन्ट किसिमको सबै लोडहरू चाहिँ हाम्रो यो लोड्स एन्ड डेफिनेसन सब ट्याबमा हुन्छ। अब यसमा पनि के हुन्छ त भन्दा तिनवटा ट्याबहरू देख्न सक्छौँ, जस्तै एउटा डेफिनेसन्स भन्ने छ, एउटा चाहिँ लोड केसेस भन्ने छ, एउटा चाहिँ लोड इनभिलप भन्ने छ। अब यो डेफिनेसन्स भनेको के हो त भन्दाखेरि जस्तै हामीले डेफिनेसनहरू बनाउँछौँ नि, जस्तै मानिलिउँ अर्थक्वेक लोड लिँदाखेरि आइएस 1893 हामीले युज गर्ने अर्थक्वेकको लागि, त्यस्तै गरी विन्ड लोडको लागि 875 पार्ट 3 युज गर्ने, यो डिफ्रेन्ट किसिमको जुन हाम्रो कोडहरू रहेको छ नि, त्यो कुराहरू चाहिँ हाम्रो यो डेफिनेसन्समा हुन्छ। कोडहरू प्लस सर्टेन भनौँ न आइआरसी 6 हुने लोडहरू, भेको लोडहरू, डिफ्रेन्ट जुन चाहिँ डेफिनेसन अलरेडी स्ट्यान्डर्ड छ, त्यो कुराहरू डिफिनेसन चाहिँ हाम्रो यो डेफिनेसन्समा हुन्छ। त्यो चिज चाहिँ भोलि हामीले यो लोड केसेस भन्नेमा बोलाउनु पर्ने हुन्छ। जसरी हामीले लोड प्याटर्नमा गर्छौँ त्यो चिज चाहिँ लोड केसेसमा गर्छ नि, यो केसमा चाहिँ यो डेफिनेसन्स भनेको चाहिँ स्ट्यान्डर्ड जुन चाहिँ हामीसँग भनौँ न कोडमा अथवा कतै एभाइलेबल छ त्यो कुराहरू यहाँ हुन्छ, त्यो चिजलाई चाहिँ हामी यो लोड केसेसमा बोलाउनु पर्ने हुन्छ। र लोड कम्बिनेसनहरू पनि यो लोड केसेसमै हुन्छ, जस्तै स्याप इट्याप्समा चाहिँ लोड कम्बिनेसन्स भनेको छुट्टै हुन्छ भने यहाँ चाहिँ यो लोड केसेसभित्र नै हामीले लोड कम्बिनेसन बनाउनु पर्ने हुन्छ। र यो इनभिलप भनेको चाहिँ सर्टेन लोड कम्बिनेसन्स, जस्तै 101 लोड कम्बिनेसन, 102, 103, त्यसलाई चाहिँ एउटा मानौँ
स्ट्रेन्थ वाइज चेक गर्ने हो कि अथवा डिफ्लेक्सन सर्भिसिबिलिटी वाइज चेक गर्ने हो कि अथवा के चेक गर्ने हो, त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपिङहरू हाम गरेर चाहिँ हामीले इन्भिलप बनाउने चाहिँ यो लोड इन्भिलप्स भन्नेमा हुन्छ। ठिक छ, लोड कम्बिनेसन्स चाहिँ फेरि यो लोड केसेसभित्र नै हुन्छ, तर लोड कम्बिनेसन्सहरूको ग्रुप मानिलिउँ स्ट्रेन्थ वाइज सर्भिसिबिलिटी वाइज के छ त्यो चाहिँ हाम्रो यो इन्भिलपमा हुन्छ। ओके, सुरुमा अब भेहिकल डेफिनेसन्समा जाउँ। हामी जस्ट यसलाई हेरौँ मात्र, यसलाई भित्र कसरी एसाइन गर्ने त्यो चिज चाहिँ हेर्दैनौँ, जस्ट प्यारामिटरहरू पनि हेर्दैनौँ, हामी यहाँभित्र के छ त्यो मात्र हेर्छौँ। ओके, जस्तै भेहिकल डेफिनेसन्समा गएर मैले न्यू गरेँ भने चाहिँ अब यो सुरुमा डेफिनेसन्स आयो यो भन्दा पनि पख। ओके ओके, सुरुमा चाहिँ अब यो डेफिनेसन्समा गएर मैले यो न्यू गरेँ भने चाहिँ अब न्यू गरेँ, अब न्यू गरेपछि हामीसँग अब के गर्ने हो भन्ने कुरा, जस्तै अब यो सिस्मिक गर्ने हो कि पुस ओभर डाइरेक्ट स्नो विन्डमा चाहिँ अब यहाँ डेफिनेसन्समा छ। हामी सुरुमा अब सिस्मिकमा जाने हो कि टाइम हिस्ट्रीमा मुभिङमा, त्यसै गरी डिफ्रेन्ट कुराहरू रहेको छ। जस्तै सुरुमा सिस्मिकमा गएँ र सिस्मिकमा गयो भने पहिला सुरुमा हामीले कुन कन्ट्री कोड युज गर्ने हो त्यो चुज गर्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ 1893 को 1984 को छ एउटा, त्यस्तै गरी आइएस 1893 2002 को छ, लेटेस्ट 2016 को चाहिँ यसमा छैन। अब यो हामीले चुज गर्छौँ, त्यो चुज गरेपछि अब त्यस्तै गरी जोनको भ्यालु यो मिलिरहेको छैन, जस यो भ्यालु प्यारामिटरहरू चेन्ज गर्ने कुराहरू हुन्। जस्तै अब यो आरको भ्यालु, इम्पोर्टेन्सको भ्यालु, त्यस्तै गरी यो सोइलको, यो सबै कुराहरू हामीले के छ त एसाइन गरेर जब हामी यहाँ एड थिचिदिन्छौँ, मानिलिउँ अहिले मैले एड थिचेँ, यो थिचेपछि हाम्रो के हुन्छ त, हुन त त्यो प्यारामिटरहरू मिलेको छैन, अहिले जस्ट यत्तिकै राखिदिएँ। अब यहाँ चाहिँ हाम्रो यो जोन भनेर चाहिँ यो सिस्मिक डेफिनेसनभित्र चाहिँ हाम्रो इन्डियन आइएस 1893 2002 को आयो। अब यो आएपछि यो चाहिँ के भयो, एउटा डेफिनेसन आयो। अब डेफिनेसन आएपछि त्योभित्र बल्ल हामीले यो एड भनेर थिच्ने हुन्छ। ठिक छ, त्यो भनेको डेफिनेसन हो, त्यो भनेको चाहिँ सर्टेन प्यारामिटरको भ्यालुहरू कति लिने डेफिनेसन भयो। त्योभित्र चाहिँ बल्ल अब हामीले चाहिँ के छ त सिस्मिक डेफिनेसन त्यो प्यारामिटर युज गरेर चाहिँ फर्दर हामीले सिस्मिक डेफिनेसन एड गर्नुपर्ने हुन्छ। जस्तै मानिलिउँ हामीले अब सेल्फ वेट त्यो भ्यालुलाई लिएर चाहिँ वेटलाई राख्ने हो, अथवा त्यो भ्यालु चाहिँ हामीले जोइन्ट्स वेटमा लगेर राख्ने हो, त्यो भनौँ न त्यो त्यो प्यारामिटरहरू लिएर बनाएको जुन सिस्मिक डेफिनेसन छ त्यो चाहिँ कहाँ लगेर राख्ने, जस्तै वेटमा लिने हो अथवा केमा लिने हो, यसरी हामीले एड गर्दै गयो भने चाहिँ जस्तै त्यही भ्यालु चाहिँ अब मानिलिउँ न जस्तै सिस्मिक वेट क्यालकुलेट गर्दाखेरि हामीले सेल्फ वेटलाई पनि लिनुपर्ने हुन्छ। त्यसको अलावा मानिलिउँ हामीसँग अब अरू सुपर इम्पोज डेड लोडहरू जुन चाहिँ सेल्फ वेटमा कन्सिडर भएको छैन तर रियल स्ट्रक्चरमा चाहिँ छ, मानिलिउँ कुनै पेमेन्टको लोड होला अथवा कुनै फुटपाथको लोड मानौँ ब्रिजको साइड साइडमा हुने जुन चाहिँ हामीले मोडल गरेका छैनौँ, त्यस्तो कुरा एडिसनल्ली गर्नु पऱ्यो भने हामीले यहाँ गर्दा पनि हुन्छ। जस्तै सेल्फ वेट भनेको चाहिँ हामीले त्यहाँ मोडल जुन बनाउँछ नि 3D मोडल, त्यसबाट आउने लोड चाहिँ सबै यो सेल्फ वेटमा आउने भयो। जस्तै हाम्रो स्यापी ट्याप्समा डेड लोडमा सेल्फ मल्टिप्लायर फ्याक्टर 1 राखेर जुन जुन चिजको मोडल भएको छ त्यसको आउने चाहिँ सेल्फ वेट हो, तर जुन चिज चाहिँ हामीले मोडल गरेका छैनौँ तर त्यसको डेड लोड अथवा सुपर इम्पोज डेड लोडहरू आउँछ त्यो चाहिँ हामीले एडिसनल्ली यहाँ के गर्न सक्छौँ त यो एड थिच्दै गएर अब जस्तै इलिमेन्ट अरू के लोडहरू थप्नुपर्ने त्यो हामीले यहाँ राख्न सक्छौँ। ओके, अहिले यसलाई पनि इग्नोर गरौँ किनकि यो अलिकति कन्फ्युजिङ हुनसक्छ, हामी जब प्रोजेक्ट गर्छौँ त्यतिखेर क्लियर हुन्छ। ओके, त्यस्तै गरी यो डेफिनेसन्स भयो, त्यस्तै गरी हामीसँग अरू अरू कुरा पनि रहेको छ, जस्तै यो सिस्मिकको लागि भयो, त्यस्तै गरी हामीसँग विन्ड, अब विन्डको लागि पनि अब यो लोड इन्टेन्सिटी भनेर दुईवटा तरिकाबाट दिने मिल्छ। जस्तै यो अर्बन एरिया बिल्डिङ एरिया यो चाहिँ यसलाई पनि अहिले इग्नोर गरौँ, जस विन्ड लोड अटोमेटिक क्यालकुलेसन गर्ने डेफिनेसन पनि यहाँ एभाइलेबल हुन्छ। त्यस्तै गरी यो विन्ड लोड यति मात्र नभइकन त्यो म्यापमा हेरेर कुन ठाउँमा पर्छ त्यो पनि हेर्न मिल्छ, अहिले यसलाई छोडिदिउँ। ओके, यो रह्यो हाम्रो डेफिनेसन्सको कुरा। त्यस्तै गरी हाम्रो जब हामीले भनौँ न मुभिङ भेहिकल लोड अथवा सिस्मिक वेट विन्ड लोड यिनीहरूको लागि डेफिनेसन्स बनाएपछि अब हाम्रो काम के हुन्छ त भन्दाखेरि लोड केस बनाउने हुन्छ। अब लोड केसमा चाहिँ हामी यो लोड केस भन्ने ट्याबलाई थिच्छौँ, त्यसपछि यो न्यूमा गएर यहाँ लोड केस भन्ने छ। अब लोड केस के गर्ने, सुरुमा चाहिँ अब मानिलिउँ डेड लोडहरू राख्नलाई एउटा लोड केस बनाउँछु, मैले डेड लोड भनेर राखेँ। अब त्यसको लोडिङ टाइप यदि हामीलाई थाहा छ भने डेड लोड गरेर यसरी हामीले एड गर्दै गयो भने हाम्रो यहाँ डेड लोड आयो। त्यस्तै गरी अब लाइभ लोडको लागि लाइभ लोड भनेर मैले दिएँ,
यसरी मैले एड गर्दै हाम्रो डेड लोड, लाइभ लोड, विन लोड यो सबै हामीले लोड केसहरू डिफाइन गर्दै जाने भयो। त्यस्तै गरी त्यो सँगसँगै हाम्रो के पनि हुन्छ त भन्दाखेरि, ओके अब यो लोड केसमा प्राइमरी भनेर जुन लोड केस त्यो मेन प्राइमरी भइहाल्यो। अब लोड कम्बिनेसन्स भन्ने पनि हुन्छ, लोड कम्बिनेसन्स भनेको यो हाम्रो लोड केसभित्रै पर्छ। तर यसमा चाहिँ अब जस्तै मानिलिउँ हामीसँग अलरेडी दुईवटा किसिमको लोड केसहरू छ, यो लोड केस वान भनेर डेड लोड र लोड केस टू भनेर लाइभ लोड। अब यसको चाहिँ हामीले नर्मल किसिमको कम्बिनेसन जुन चाहिँ हाम्रो लिनियर भनौँ न एडिसन सब्ट्र्याक्सनबाट बनाउने कम्बिनेसन छ भने, जस्तै मैले के गर्छु त भन्दा सुरुमा यो लोड केस वानलाई सिलेक्ट गर्छु, त्यसको मानौँ 1.5 फ्याक्टर राखेँ, मैले यसरी एड गरेँ। त्यस्तै गरी लोड लाइभ सेकेन्डमा के छ, लाइभ लोड छ, लाइभ लोड चाहिँ मानिलिउँ 1.2, मैले यतिकै राखिदिएँ अहिले, यसरी एड गरेँ। भन्नुको मिनिङ डेड लोड 1.5मा 1.5 डेड लोड प्लस 1.2 लाइभ लोड यसरी मैले एड गरेँ, जुन चाहिँ मेरो के नाम छ त लोड कम्बिनेसन केस 3 भन्ने नाम छ। यसलाई मैले एड गरेँ भने हामी यहाँ देख्न सक्छौँ लोड कम्बिनेसन लोड केस 3 भन्ने नाम छ, यतापट्टि सी भन्ने सिम्बोल आएको छ। यल भन्यो भने लोड केस, सी भनेको लोड कम्बिनेसन, जुन चाहिँ 1.5 टाइम्स लोड वान जुन भनेको यो डेड लोड, त्यस्तै गरी 1.2 टाइम्स लोड टू जुन भनेको यो लाइभ लोड। यसरी चाहिँ हामीले लोड कम्बिनेसनहरू पनि बनाउन सक्छौँ। हामी यसलाई पनि इग्नोर गरौँ किनकि हामी प्रोजेक्ट गर्दाखेरि बुझिहाल्छौँ। ओके, यसरी हाम्रो लोड केसेसहरू र लोड कम्बिनेसन्सको कुरा गऱ्यौँ। र लोड इनभिलप भनेको चाहिँ हामीसँग जम्मा डिफ्रेन्ट किसिमको लोड कम्बिनेसनहरू हुन्छ, त्यसलाई चाहिँ हामी ग्रुपिङ गरेर चाहिँ इनभिलपमा हाल्ने गर्छौँ। ओके, यो रह्यो लोड डेफिनेसन्सको कुरा। अब यो त खालि के भयो, लोड केसेस र लोड कम्बिनेसन्सको कुरा मात्र भयो। तर मानिलिउँ यो एउटा बिम इलिमेन्ट छ अथवा फ्रेम इलिमेन्ट छ, अब यसमा लोड हाल्नु पऱ्यो भने कसरी हाल्ने? मानिलिउँ यसमा म के छ त लाइभ लोड हाल्न मलाई भने म के गर्छु, सुरुमा यो लाइभ लोड भन्ने लोड केसलाई सेलेक्ट गर्छु। त्यो सेलेक्ट गरेपछि त्यसलाई राइट क्लिक, त्यसमा के छ त एड भन्ने अप्सन छ, ठिक छ। पहिला त्यो लोड केसलाई सेलेक्ट गर्ने, त्यसमा एड भन्नेमा जाने। अब एड भन्नेमा गएर के गर्ने, अब लाइभ लोड मानिलिउँ अब यो अहिले त मिलेन, जस्तै त्यहाँ यदि सेल्फ वेट मल्टिप्लायर फ्याक्टर राख्ने हो भने त्यहाँ कति टाइम्स राख्ने, जस्तै वान राख्नु भनेको 100 टाइम्स राख्ने हो, 1.2 राख्ने भनेको 20 टाइम्स बढाएर राख्ने हो। जस्तै मानौँ हाम्रो स्टिलमा चाहिँ अब कनेक्सनहरू पनि हुन्छ, त्यसैले अब 15 गुणा अथवा 20% अथवा 15% एडिसनल राख्न पनि पायो। अब यसरी सेल्फ वेट गर्ने हो भने चाहिँ हामी यो थिचेर एड गरिदिँदा भयो। तर अहिले केसमा चाहिँ हामी मानिलिउँ लाइभ लोडमा गइरहेका छौँ, त्यसैले अब यो सेल्फ वेट हुने कुरा भएन। त्यसैले मानिलिउँ अरू डिफ्रेन्ट किसिमको, जस्तै फर इक्जाम्पल यो मेम्बर हो, त्यसैले यसको मेम्बर लोडमा गएर, मेम्बर लोडमा गएर अब यसमा के राख्ने, फर इक्जाम्पल युडिएल राख्ने हो भने यहाँ युनिफर्म फोर्स भन्ने छ, होइन युडिएल नभइकन युनिफर्म मुभमेन्ट, युडिएल किसिमको मुभमेन्ट राख्ने हो भने हामीसँग युनिफर्म मुभमेन्ट छ। त्यस्तै गरी कन्सन्ट्रेटेड फोर्स भनेको पोइन्ट लोड राख्ने हो भने यहाँ कन्सन्ट्रेटेड फोर्स, त्यस्तै गरी कन्सन्ट्रेटेड पोइन्ट मुभमेन्ट राख्ने हो भने कन्सन्ट्रेटेड मुभमेन्ट, त्यस्तै गरी लिनियर भेराइङ लोड भनेको ट्रापेजोइडल किसिमको लोडहरू राख्ने हो भने, अथवा दुईवटा ट्रायंगुलर जस्तो पनि हुने भयो फिगर हेरेर हामी हेर्न सक्छौँ, त्यस्तै गरी ट्रापेजोइडल, त्यस्तै गरी हाइड्रोस्टेटिक लिनियर ट्रायंगुलर अथवा ट्रापेजोइडलको इलिभेसन वाइज लाग्ने लोड जुन हाम्रो हाइड्रोस्टेटिक छ त्यो लाग्ने भयो यहाँ छ। त्यस्तै गरी प्रि स्ट्रेस पोस्ट स्ट्रेस, त्यस्तै गरी फिक्स इन्ड मुभमेन्टहरू अथवा फिक्स इन्ड फोर्सहरू लगाउने हो भने हाम्रो यो डिफ्रेन्ट किसिमको लोडहरू रहेको छ। अहिले हामीले के सेलेक्ट गरेछौँ त भन्दाखेरि सुरुमा लाइभ लोड यहाँ सेलेक्ट गऱ्यौँ, त्यस्तै गरी यो हाम्रो बिम मेम्बर पनि हामीले सेलेक्ट गऱ्यौँ। अब हामी के गर्छौँ त भन्दाखेरि मानिलिउँ म 5 kN/m चाहिँ एउटा युडिएल राख्न चाहे भने म के गर्छु त भन्दाखेरि यहाँ W1 भनेर फिगरमा हेर्ने, जस्तै अब यो मलाई स्टेप वाइज सबै लोड कस्तो कस्तो हुन्छ यो सबै देखाउन जानलाई धेरै टाइम लाग्छ। त्यसरी म के गर्छु त भन्दाखेरि एकदम सिम्पल वेमा के छ त भन्दाखेरि, जस्तै सुरुमा हामीले यो युनिफर्म फोर्सलाई सेलेक्ट गऱ्यौँ, त्यो गरेपछि हामीले यहाँ फिगरमा डिफ्रेन्ट कुराहरू देख्छौँ, जस्तै यहाँ देख्छौँ D1 भन्ने देख्छौँ, D2 भन्ने देख्छौँ, त्यस्तै गरी D3 देख्छौँ, त्यस्तै गरी क्यापिटल W1 भन्ने देख्छौँ। यो W1 भनेको लोडको भ्यालु, यो चित्रमै यहाँ रातो रङको W1, जस्तै मानिलिउँ मलाई चाहिँ -5 दिन मन लाग्यो। अब यो -5 किन दिएँ त भन्दाखेरि, माइनस किन दिएँ भन्दाखेरि मलाई चाहिँ जस्तै यहाँ ग्लोबल वाई डिरेक्सनलाई चुज गरेछु मैले, ठिक छ। डिरेक्सन मेरो डिरेक्सन भनेको ग्लोबल वाई, वाई भनेको अपवार्ड इज पोजिटिभ, त्यसैले मैले -5 दिनुको मिनिङ के भयो त भन्दाखेरि मैले चाहिँ अब लोडलाई चाहिँ डाउनवार्ड वाईको नेगेटिभ डिरेक्सनमा लगाएँ, ग्लोबल वाईको नेगेटिभ डिरेक्सनमा, ग्राभिटीको डिरेक्सनमा लगाएँ, त्यसैले मैले -5 दिएँ। अब D1 र D2 D3 भन्ने छ, कुनै फ्रेम मेम्बरमा थ्रु आउट भरि त्यो मेम्बर भरि नै लगाउने हो भने यहाँ केही पनि दिनु परेन,
तर त्यस्तो नभइकन यो D1 D2 D3 यहाँ फिगरमा हेऱ्यो भने हामी के देख्न सक्छौँ त भन्दाखेरि युडिएलको स्टार्टिङ पोइन्ट चाहिँ D1 डिस्टेन्स टाढा छ, ठिक छ। मेम्बरको स्टार्टिङ पोइन्टबाट D1 उता गएपछि मात्र युडिएल हाम्रो के छ लागेको छ। त्यसैले मानिलिउँ हाम्रो युडिएल कस्तो दिन मन लाग्यो मलाई, फर इक्जाम्पल भन्दाखेरि कुनै एउटा मेम्बर छ, त्यसको स्टार्टिङ पोइन्ट छ, त्यसको इन पोइन्ट छ, र मलाई युडिएल थ्रु आउट नभइकन सर्ट एन डिस्टेन्स उता पुगेपछि मात्र युडिएल दिन मन लाग्यो त्यसको, भने चाहिँ यो डिस्टेन्स चाहिँ के हो, D1 डिस्टेन्स हो, ठिक छ नि। यो चाहिँ हाम्रो यो फिगरमा भनेको छ D1 भनेर, नोडको सरी मेम्बरको स्टार्टिङ पोइन्टदेखि यो लोड इम्प्लाई हुने स्टार्टिङ पोइन्टसम्म डिस्टेन्स भनेको D1 हो। त्यस्तै गरी D2 भनेको के हो त भन्दाखेरि त्यो लोडको इन्डिङ पोइन्ट जहाँ हुन्छ त्यो लोकेसन भनेको चाहिँ यो D2 हो। त्यस्तै गरी D3 भनेको चाहिँ यो चाहिँ लङ्जिट्युडनल डिरेक्सन भयो, त्यस्तै गरी ट्रान्सभर्स डिरेक्सनमा लगाउने हो भने चाहिँ त्यो डिस्टेन्सलाई चाहिँ D3 भनेको छ। तर त्यस्तो नभइकन हामीलाई त्यो मेम्बरको स्टार्टिङदेखि इन्डिङसम्म लगाउने हो भने यहाँ हामीले 0 0 0 लेखिदिँदा भयो, कुनै पनि डिस्टेन्स दिनु परेन। अब म के गर्छु यो चिजलाई, के गर्छु यहाँ गएर एड गर्छु। एड गरेपछि के हुन्छ त भन्दाखेरि हामीले यहाँ देख्न सक्छौँ लोड केस लाइभ लोड भन्नेमा यहाँ क्वेसन आएको छ। क्वेसन के आएको छ भन्दाखेरि यो युनिफर्म लोड ग्राभिटी वाई डिरेक्सनमा -5 kN/m भन्ने एउटा युडिएल लोड छ, तर त्यो चाहिँ कुनै मेम्बरमा अहिलेसम्म एसाइन भएको छैन, त्यो खाली छ, त्यो डिफाइन चाहिँ भइसक्यो तर त्यो चाहिँ कुनैमा पनि एसाइन भएको छैन, त्यही भएर यहाँ क्वेसन भन्ने माग आएको छ, यो कुनैमा नै एसाइन भएको छैन। त्यसैले हामी के गर्छौँ त भन्दाखेरि सुरुमा यो लोडलाई सेलेक्ट गर्ने, त्यसपछि जुन बिम मेम्बरमा हामीले राख्न खोजेको नि त्यो बिम मेम्बरलाई सेलेक्ट गर्ने, त्यसपछि हामीसँग यहाँ एसाइन टु सेलेक्टेड बिम्स भन्ने छ, त्यसलाई सेलेक्ट गरेर एसाइन गरेर यस गऱ्यो भने अब हाम्रो के छ त यो 5 kN क्वेसन मार्क हट्यो, किनकि त्यो कुनै न कुनै बिममा एसाइन भयो र हामी देख्न सक्छौँ हाम्रो 5 kN यो बिममा यसरी एसाइन भएको छ, ठिक छ। पहिला सुरु के गर्ने, पहिला सुरुमा लोड केस सेलेक्ट गरेर एडमा गएर हामीलाई कस्तो किसिमको लोड चाहिएको त्यो बनाउने, त्यो बनाएपछि कुन त्यसलाई सेलेक्ट गर्ने, त्यसपछि कुन मेम्बरमा राख्ने हो त्यसमा सेलेक्ट गर्ने, त्यसपछि यहाँ चाहिँ हाम्रो एसाइन टु सेलेक्टेड बिम्स भन्ने छ, यो पनि सेलेक्ट भएको छ, बिम पनि सेलेक्ट भएको छ, एसाइन टु सेलेक्टेड बिम्समा गएर एसाइन गरेर यस गऱ्यो भने चाहिँ हाम्रो यसरी 5 kN यसरी लोड एसाइन भयो। अब यो चिज युडिएललाई मात्र होइन, हामीसँग भएको अब यहाँ डिफ्रेन्ट किसिमको लोडहरू छ, जस्तै मानिलिउँ कन्सन्ट्रेटेड फोर्सको लागि पनि एउटा ट्राई गरौँ। म फेरि कन्सन्ट्रेटेड फोर्सको लागि वाई डिरेक्सनमै मानिलिउँ 50 kN कुनै एउटा लोड राख्न खोजेँ मैले। अब D1 र D2 चाहिँ अब मैले के गर्छु त भन्दाखेरि D1 भनेको चाहिँ अब स्टार्टिङदेखि पोइन्ट लोडसम्म लाग्ने डिस्टेन्स हो, त्यसलाई चाहिँ मानिलिउँ म 0.1 m जस्तोमा चाहिँ मैले लिएँ, त्यो भनेको स्टार्टिङ पोइन्टदेखि त्यो लोड लाग्ने डिस्टेन्स भनेको चाहिँ 100 mm भयो, मैले एड गरेँ। अब एड गरेपछि यहाँ पनि क्वेसन मार्क आयो, त्यो भनेको काहीँ पनि एसाइन भएको छैन, त्यसैले म फेरि कुनै एउटा बिमलाई सेलेक्ट गर्छु, त्यसपछि त्यो लोडलाई पनि अलरेडी सेलेक्ट गरिसकेको छु मैले, त्यसै गरी एसाइन टु सेलेक्टेड बिम्समा गएर एसाइन गर्छु र यस गर्छु। अब म देख्न सक्छु यी हाम्रो यहाँ यो ब्लु कलरको चाहिँ एउटा पोइन्ट लोड जुन चाहिँ 0.1 m डिस्टेन्स तारा अलिकति उता गएर चाहिँ एसाइन भएको छ। अब यो 0.1 नभइकन मैले गल्ती गरेँ, सपोज मानौँ त्यो 0.5 थियो भने अब मैले के गर्न सक्छु त भन्दाखेरि यो जुन लोड छ त्यहाँ गएर सेलेक्ट गर्ने, त्यसलाई गएर इडिट गर्ने र यो 0.1 ठाउँमा मानिलिउँ 0.5 होइन सपोज मानौँ 1 m हो भने 1 गर्ने, चेन्ज गर्ने, क्लोज गर्ने। अब यो अलरेडी जुन लोडलाई हामीले एसाइन गरेका थियौँ त्यो चाहिँ अब चेन्ज भयो अटोमेटिकली, भन्नुको मिनिङ यदि लोड केसेसमा चेन्ज गर्छौ भने त्यो जुन जुन फ्रेम मेम्बरमा पहिला एसाइन भएको थियो नि त्यो चिजहरू पनि अब डाइरेक्टली चेन्ज भयो, हामीलाई त्यो सबै ठाउँ हेरिराख्न जरुरी छैन। ओके, किन यस्तो भनेको भन्दाखेरि स्याप इट्याप्समा के हुन्थ्यो त्यो भन्दाखेरि मेम्बर वाइज हामीले लोड दिनु पर्थ्यो, मेम्बर वाइज लोड दिँदाखेरि भोलि हामीलाई चेन्ज गर्न मन लाग्यो भने मेम्बर वाइज कि त सेलेक्ट गरेर चेन्ज गर्नु पऱ्यो, के होइन भने इन्डिभिजुअल चेन्ज गर्नु पऱ्यो। तर यहाँ चाहिँ हामीले त्यस्तो नभइकन यहाँ हाम्रो मेन कन्सन्ट्रेसन भनेको मेम्बर भन्दा पनि यो जुन जुन लोड केस हामीले डिफाइन गरेका छौँ नि त्यहाँ चेन्ज गरेपछि त्यसमा एसाइन भएको सबै फ्रेम मेम्बर चाहिँ अटोमेटिकली चेन्ज भयो। ओके,
त्यसको अलावा हामीले यहाँ के पनि देख्न सक्छौँ त भन्दाखेरि, जब जब हामी यो लोड केसहरू सिलेक्ट गर्छौँ यहाँ तलपट्टि देख्छौँ यो 1, 2, 3 भनेको, यो भनेको के भनेको बिमको नम्बरहरू, जस्तै यो युडिएल एफ के जिवाई -5 चाहिँ यो 1 र 2 भन्ने बिम नम्बरमा एसाइन छ, जुन चाहिँ हामीलाई अलरेडी थाहा छ, जुन चाहिँ यो दुइटै बिममा छ त्यसैले यहाँ 1 र 2 भनेर आएको छ। त्यस्तै गरी यो तलकोमा गयो भने चाहिँ यो पोइन्टलाई चाहिँ 1 भन्ने बिममा मात्र छ, 2मा छैन। मानिलिउँ मलाई 2मा पनि हाल्न मन लाग्यो भने के गर्न सक्छ त भन्दाखेरि, हामीलाई यसरी यो फ्रेम मेम्बरलाई सेलेक्ट गर्दै, यसलाई सेलेक्ट गर्दै एसाइन टु सेलेक्टेड बिम्स नगरिकन हामी के गर्न सक्छौँ त भन्दाखेरि, हामीलाई पहिला कुरा त के थाहा हुनु पऱ्यो भन्दाखेरि बिम नम्बर थाहा हुनु पऱ्यो। यो 1मा छ, अब मलाई 2मा पनि हाल्न मन लाग्यो भने पहिला सुरु यो लोड केसलाई सेलेक्ट गर्ने, र यतापट्टि एसाइन टु इडिट लिस्ट भन्ने छ, त्यो इडिट लिस्टमा गएपछि यो खुल्छ, यहाँ हामीले अब इडिट गर्न मिल्छ। र यहाँ म 1 मात्र होइन, यहाँ म 2 पनि टाइप गर्छु र एसाइन गरिदियो भने अब मैले के पाएँ त भन्दाखेरि, यो 1मा पनि बस्यो, 2मा नि बस्यो, 3मा नि बस्यो, 4मा नि बस्यो। यसरी चाहिँ हामी अटोमेटिकली यो ज्योमेट्रीमा गएर लोड एसाइन नगरिकन यसरी इडिट इडिट अप्सनमा गएर हामी एसाइन गर्न पनि सक्छौँ। अब मानिलिउँ त्यहाँ हाम्रो एकदमै धेरै बिम मेम्बरहरू छ, मानिलिउँ 100 वटा बिम छ, ठिक छ, र त्यसको नम्बर पनि थाहा छ फेरि 1, 2, 3, 4, 100सम्म छ भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि, हिजो जस्तै 1 अनि टिओ 2 स्पेस 100 यो गऱ्यो भने 1 देखि 100 नम्बरसम्म भएको बिममा सबैमा त्यो पोइन्ट लोड एसाइन हुन्छ। यसरी हामीले कामहरू चाहिँ इजिली फास्ट गर्न पनि सक्छौँ स्ट्यान्डमा यो हाम्रो इडिट लिस्ट युज गरेर। ओके, अहिले केसमा हामीले 1, 2, 2 गरे नै भयो, केही फरक परेन एसाइन। ओके, हामीले यो दुइटै काम गऱ्यौँ, यो हामीले लोड केसेसहरूको कुरा गऱ्यौँ, त्यस्तै गरी लोड कम्बिनेसन्सको कुरा गऱ्यौँ। अब हामी मेटेरियल्समा जाउँ। अब मेटेरियल्समा के रहेको छ त भन्दाखेरि, अब हामी यहाँ मेटेरियल्सको लिस्ट देख्न सक्छौँ। अब जस्तै हामीसँग एल्युमिनियम, कङ्क्रिट, स्टेनलेस स्टिल र स्टिल रहेको छ। अब यसको कुनै मानि यो बिचबिचमा इरर आयो भने चाहिँ यो चाहिँ फाइल नै क्लोज हुन्छ। ओके, हामी अघि मेटेरियलमा थियौँ। अब मेटेरियलमा चाहिँ अब कुनै कुनै नयाँ मेटेरियल राख्न मलाई आफूलाई भने चाहिँ क्रिएटमा गएर अब मेटेरियलको नाम दिने, पहिला सुरु त टाइप दिने अथवा नाम दिए पनि भयो, अथवा सुरुमा ब्ल्याङ्क राखेर आफैले सबै भ्यालुहरू दिएर गरे पनि भयो, अथवा मेटेरियल कुनै स्टिल कङ्क्रिट हो भने त्यो चुज गरेर त्यसमा एफआईको भ्यालु, एफयु, त्यस्तै गरी अरू प्यारामिटरहरू हामीले चेन्ज गरेर आफ्नै किसिमको मेटेरियल डिफाइन गर्न पनि मिल्यो। ओके, त्यस्तै गरी यहाँ अलरेडी जस्तै हामीले मेटेरियल बनाउँदै गयो भने यहाँ लिस्ट थपिँदै जान्छ र त्यो चिजलाई इडिट पनि गर्न मिल्यो। र अर्को चिज के छ त भन्दाखेरि, मानिलिउँ अब यो मेटेरियल त बनायौँ, अब यसलाई एसाइन गर्नु पऱ्यो। जस्तै के हुन्थ्यो त भन्दाखेरि, जस्तै स्याप इट्याप्समा तपाईँको के हुन्थ्यो भन्दाखेरि, जस्तै हामीले M20 भनेर एउटा मेटेरियल छुट्टै बनाउँथ्यौँ, त्यस्तै गरी एउटा बिम भनेर सेक्सनमा गएर जस्तै मानौँ 230x300 अथवा 400 एउटा बिम बनाउँथ्यौँ, र यो बिम बनाउने जुन विन्डो हुन्थ्यो त्यसमै हामीले के गर्थ्यौँ त भन्दाखेरि, M20 कङ्क्रिट युज गर्ने, त्यस्तै गरी FE 500 स्टिल रिबार युज गर्ने भनेर हामीले यो गर्थ्यौँ स्याप इट्याप्समा। तर के हुन्छ त भन्दाखेरि, यो भनौँ न एबाकसहरू अथवा एनसिसहरू अथवा यो स्ट्यान्डमा नि के हुन्छ त भन्दाखेरि, मेटेरियल्स भनेर छुट्टै हुन्छ, स्टिल सेक्स अथवा माइदासहरूमा पनि सेक्सन्स भनेर छुट्टै हुन्छ, यो चाहिँ छुट्टा छुट्टै नै डिफाइन गर्ने हुन्छ। र हाम्रो यो मेन मोडल हुन्छ यहाँ, जुन हाम्रो यो काम गर्ने मेन मोडल जहाँ चाहिँ हामीले 3D बनाउँछौँ। अब हामीले के गर्छौँ त भन्दाखेरि, यहाँ बिम इलिमेन्ट, फ्रेम इलिमेन्टहरू यस्तो यस्तो बनाउँछौँ। यो बनाएपछि यो सेक्सन पनि हामीले यहाँ एसाइन गर्छौँ र यो मेटेरियल पनि हामीले यहीँ एसाइन गर्छौँ। यसरी मेटेरियल र सेक्सनलाई चाहिँ फरक फरक किसिमको हुन्छ र त्यसलाई दुवैलाई एसाइन गर्नुपर्ने हुन्छ मेन मोडलमा अथवा फ्रेम मेम्बरहरूमा। अब यहाँ पनि हामीले के गर्नुपर्छ भन्दाखेरि, मानिलिउँ हाम्रो प्रपर्टीमा मैले कुनै एउटा बनाएँ, फर इक्जाम्पल यो रेक्टेङ्गुलर सेक्सन चाहिँ मैले यत्तिकै अहिलेलाई 0.200x0.2 अथवा 200mm x200mm को कुनै एउटा सेक्सन बनाएँ, जुन चाहिँ मैले यो रेक्टेङ्गुलर सेक्सन भनेर बनाएँ। अब मैले यो सबै फ्रेम मेम्बरहरूमा एसाइन गर्नलाई मैले के गर्नुपर्छ त भन्दाखेरि, पहिला यहाँ सेलेक्ट गर्ने,
त्यसपछि बिम कर्सरमा जाने र यो सम्पूर्णलाई सेलेक्ट गर्ने र सेलेक्ट गरेपछि यहाँ एसाइन टु सेलेक्टेड बिम्स भन्ने छ, यसलाई मैले एसाइन थिचिदिने, यस गरिदिने। अब यो गरेपछि हामीले यहाँ देख्न सक्छौँ रिफरेन्स वान आर वान आर वान आर वान भनेर आएको छ, जुन भनेको यो रिफरेन्स वान सेक्सन 200x200 चाहिँ सबैमा एसाइन भयो। सेक्सन एसाइन भयो तर मेटेरियल एसाइन भएको छैन अहिलेसम्म। अब मेटेरियल एसाइन गर्नलाई के गर्ने त भन्दाखेरि फेरि मेटेरियल्समा जाने। अब हामीसँग यहाँ डिफ्रेन्ट किसिमको चारवटा किसिमको मेटेरियलहरू रहेको छ, अहिलेलाई त यो एसाइन भइसकेको रहेछ, तर जे होस् मेटेरियल चाहिँ एसाइन गर्नु पऱ्यो भने फेरि यहाँ पनि मेटेरियल सेलेक्ट गर्ने, त्यस्तै गरी बिम मेम्बरहरू जहाँ जहाँ हामीले एसाइन गर्नुपर्ने हो त्यसलाई सेलेक्ट गर्ने, त्यसै गरी एसाइन टु सेलेक्टेड बिम्समा एसाइन यस गऱ्यो भने चाहिँ यसरी बिम मेम्बर अथवा सेक्सनहरू एकचोटि एसाइन गर्ने, त्यस्तै गरी मेटेरियल्सहरू एकचोटि एसाइन गर्ने, हामीले यसरी गर्न सक्छौँ। जस्तै मानिलिउँ यो बाहिरको चाहिँ मेरो स्टिल कङ्क्रिट नभइकन स्टिलको सेक्सन हो, मेटेरियल हो सरी, भने मैले के गर्न सक्छु त भन्दाखेरि पहिला सुरु स्टिलमा जाने, त्यसपछि बिम कर्सरमा जाने र जुन जुन मैले चेन्ज गर्नुपर्ने हो त्यसलाई म सेलेक्ट गर्छु, त्यसपछि एसाइन टु सेलेक्टेड बिम्समा गएर म एसाइन गरेर यस गर्छु। अब के भयो त यो मेरो कङ्क्रिट मेटेरियल हो भने यो चाहिँ मेरो स्टिल मेटेरियल हो। यसरी सबै काम चाहे त्यो सेक्सन एसाइन गर्ने होस् अथवा मेटेरियल एसाइन अथवा अथवा लोड दिने कुरा हो, के गर्नुपर्छ त भन्दाखेरि पहिला सुरुमा त्यसलाई सेलेक्ट गर्ने, त्यसपछि कर्सर युज गरेर जहाँ हामीले एसाइन गर्ने त्यसलाई सेलेक्ट गर्ने, र त्यसपछि एसाइन टु सेलेक्टेड बिम्स अथवा एसाइन टु सेलेक्टेड नोड्स हामी यो थिचेर चाहिँ एउटै तरिका हुन्छ सबैमा। लोड एसाइन गर्ने तरिका नि सेम छ, मेटेरियल पनि सेम छ, लोड एसाइन गर्ने, सेक्सन एसाइन गर्ने सबै एउटै तरिकामा काम गर्छ। ओके, यो हाम्रो जेनरलको कुरा रह्यो। त्यसपछि हाम्रो एनालाइसिस भन्ने पार्ट रहेको छ, एनालाइसिस र प्रिन्ट भन्ने छ, त्यसपछि डिजाइन भन्ने। अब हामीसँग दुईवटा मात्र ट्याब बाँकी रहेको छ यो मोडेलिङ मोडमा। अब एनालाइसिसमा अब हामीसँग डिफ्रेन्ट किसिमको एनालाइसिस हुन्छ, पर्फर्म एनालाइसिस, पी डेल्टा, त्यस्तै गरी केबल एनालाइसिस, नन लिनियर, यो डिफ्रेन्ट डाइरेक्ट एनालाइसिस पनि छ यहाँ, पर्फर्म डाइरेक्ट एनालाइसिस भन्ने छ, त्यस्तै गरी इनपर्फेक्सन एनालाइसिस, बग्लिङ एनालाइसिस, पुस ओभर पर्फर्म, यो सबै छ। र हामीले गर्ने स्ट्याटिक एनालाइसिस भनेको चाहिँ अब सुरुमा चाहिँ यो पर्फर्म एनालाइसिस हो। र यो एनालाइसिस गर्दाखेरि यहाँ प्रिन्ट अप्सन भनेको छ। प्रिन्ट अप्सन भनेको के भन्दाखेरि एनालाइसिस त गर्छ सफ्टवेयरले, त्यो एनालाइसिस गर्दाखेरि सफ्टवेयरले हामीलाई के आउटपुट दिने त नि, प्रिन्ट एज अ प्रिन्टको रूपमा आउटपुट त सबै दिन्छ, त्यो फोर्सेसहरू त सबै दिने नै भयो, तर प्रिन्टको रूपमा के दिने त भन्दाखेरि केही पनि नदिने भने नो प्रिन्ट होइन, लोड डाटा हेर्छु। त्यो एनालाइसिस गर्दाखेरि लोडहरू के कसरी लिएको छ त्यो हेर्न मलाई भने लोड डाटा हेरे भयो होइन। स्ट्याटिक चेक भनेको चाहिँ इनपुट लोड र त्यसमा भनौँ न भित्र युज भएको लोड चेक गर्नलाई ठिक छ कि छैन त्यो हेर्न मलाई भने स्ट्याटिक चेक, त्यस्तै गरी स्ट्याटिक लोड अथवा मोड सेपहरू यो हेर्न मलाई के हेर्न मलाई आउटपुट, त्यो चाहिँ यो प्रिन्ट अप्सनमा भयो। जस्तै अहिले केसमा चाहिँ म केही पनि हेर्दिनँ, जस्ट एनालाइसिस मात्र गर्छु भने नो प्रिन्टमा जाने, अब यहाँ गएर हामीले एड थिचिदिने। अब एड थिचेपछि हाम्रो यहाँ के आयो त भन्दाखेरि यहाँ यो एनालाइसिस होल स्ट्रक्चर भन्ने हाम्रो यो डायलग बक्समा चाहिँ हामी यहाँ देख्न सक्छौँ। सुरुमा चाहिँ स्टार्ट स्पेस भन्ने आयो, त्यस्तै गरी स्टार्ट जब काम सुरु भयो, काम सुरु भयो, त्यस्तै गरी इनपुट वाइट 79 भन्ने छ, अब यो के म पछि बुझाउँला। त्यस्तै गरी युनिट हाम्रो के छ त मिटर किलोमिटर भन्ने डिफल्ट बेसिक युनिट छ, त्यस्तै गरी जोइन्ट कोअर्डिनेट्स भन्ने आयो। जोइन्ट कोअर्डिनेट्स भनेको पहिला सुरु चाहिँ कोअर्डिनेट्सहरू बन्यो, नोडहरू बन्यो। अब नोडहरू बनेपछि मेम्बर इन्सिडेन्स भन्ने छ, त्यो नोडहरू जोडेर चाहिँ मेम्बर बन्यो, बिमहरू बन्यो त्यो भन्न खोजेको। त्यसपछि इलिमेन्ट इन्सिडेन्स, प्लेट इलिमेन्टहरू, त्यस्तै गरी 3D इलिमेन्टहरू बन्यो। त्यसपछि डेफिनेसन सुरु भयो, अब यहाँ खोल्यो भने चाहिँ के छ, हामीसँग कङ्क्रिट भन्ने एउटा मेटेरियल पनि छ, त्यस्तै गरी स्टिल भन्ने मेटेरियल, यो दुई के भयो त दुइटा डिफाइन भयो। त्यसपछि हाम्रो प्रपर्टीमा आयो, प्रपर्टीमा के छ त 200x200 हामीले जुन रेक्टेङ्गुलर स्क्वायर सेक्सन बनाएको थियौँ त्यसको डेफिनेसन सुरु भयो। त्यसपछि के भयो, कन्स्ट्यान्स आयो, कन्स्ट्यान्समा के आयो त मेटेरियल कङ्क्रिट भन्ने मेटेरियलको प्रपर्टीहरू, जस्तै यङ्स मोडुलस भ्यालु होला, EEFY, यो सबै कुराहरू आयो। त्यस्तै गरी स्टिलको लागि पनि त्यो भ्यालुहरू आयो। र लास्टमा के आयो, पर्फर्म एनालाइसिस भनेर एनालाइसिसको कुरा भयो, लास्टमा फिनिस भयो। अब यो के हो त एकदमै इम्पोर्टेन्ट कुरा हो। जस्तै हाम्रो जस्तै अब अरू सफ्टवेयरहरू स्याप इट्यासमा चाहिँ अब हामीले काम गर्दाखेरि कुन चिज कसरी आएको छ हामीलाई त्यो थाहा हुँदैन, जस्ट हामीले एसाइन गरिदिन्छौँ, रन गरिदिन्छौँ, त्यसपछि त्यहाँ आउन त आएको हुन्छ वान बाई वान, त्यो सानो सानो अक्षरमा लेखेर यो पछि यो भयो, यो पछि यो भएर। तर स्टार्टमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले यो सबै चिज हेर्न मिल्छ। जस्तै यहाँ हामीले देख्यौँ नि सुरुमा कोअर्डिनेट्स बनेरहेछ, नोडहरू बनेरहेछ, त्यसपछि बिम, मेम्बर इन्सिडेन्स भनेको नोडलाई नोड जोडेर बिमहरू बनेरहेछ, यसरी वान टु वान हेर्न मिल्छ।
अब यो सबै चिज के अहिलेसम्म हामीले के गऱ्यौँ त भन्दाखेरि अब यो जेनरलमा डिफिनेसन कसरी गर्ने त्यो कुरा हेऱ्यौँ, त्यसपछि लोडहरू एसाइन कसरी गर्ने र यो एनालाइसिस कसरी त्यो हेऱ्यौँ, यो डिजाइन आज नहेरौँ, यो डिजाइन अब हामीले डाइरेक्ट प्रोजेक्ट गर्दाखेरि हेरौँ अथवा आज भ्यायो भने अहिले लास्ट अहिले पछि हेरौँला। अब यो सबै जुन यो लिस्ट वान टु वान आयो यो हामीले कसरी गऱ्यौँ त भन्दाखेरि यो हाम्रो ग्राफिकल मेथडबाट बिम कोलम ड्र गरेर धर्का तानेर अथवा यहाँ यो बटन थिचेर बिम ड्र गरेर अथवा भित्र हामीले के त भन्दाखेरि यो नोड नम्बरमा गएर नोडको भ्यालु ठिक छ नि यो 39 भन्ने नोड नम्बर कति हो भनेर हामीले म्यानुअली इनपुट गरेर अथवा यहाँ रहेको टुल्सहरूको माध्यमबाट हामीले यो गऱ्यौँ, यो सबै भनेको ग्राफिकल इनपुट भयो ठिक छ। र म एउटा चिज यहाँ देखाउन चाहन्छु, जस्तै यो जियोमेट्रीमा गएर म बिममा गएँ भने अब यहाँ मैले कुनै एउटा बिमलाई थिचेँ भने ठिक छ, मैले यो बिम वानलाई थिचेँ भने यो कालो हाइलाइट हुन्छ र त्यति मात्र होइन यसको यो नोड यो रातो भनेर यहाँ हाइलाइट पनि हुन्छ ठिक छ। म टूमा थिच्छु ए टू भन्ने बिम हाइलाइट भयो, थ्रीमा थिच्छु थ्री भन्ने अलिकति उता, वानमा थिच्छु वान भन्ने बिम आयो। अब वान भन्ने बिमको कोअर्डिनेट कस्तो छ त नि भन्दाखेरि यक्समा जिरो छ, वाईमा जिरो छ, जेडमा जिरो छ। अब त्यस्तो नभइकन यक्समा चाहिँ अब मानिलिउँ -3 हुनुपर्ने थियो भने हामीले के गर्न सक्थ्यौँ त्यो भन्दाखेरि एउटा तरिका भनेको यो नोड कर्सरमा जाने त्यो नोडलाई सिलेक्ट गरेर इडिटमा गएर यहाँ मुभ भन्ने अप्सन हुनुपर्छ नोड कर्सरमा जाने ओके सरी यहाँनिर छ जियोमेट्रीमा मुभ भन्ने छ, मुभमा गएर जोइन्ट्समा जाने, जोइन्ट्समा गएर हामीलाई यदि डिस्टेन्स थाहा छ त्यो नोड वानलाई चाहिँ मैले बाई मिस्टेक चाहिँ सर्टेन ठाउँमा राखेँ तर त्यो चाहिँ -10 मिटर उता सार्नुपर्ने थियो भने मैले यहाँ गएर यक्स डिरेक्सनमा -10 ठिक छ -10 मिटर गरेँ, अलि धेरै नै होला वान मात्र गरौँ, 1 मिटर सारेँ र ओके गरेँ भने हामी देख्न सक्छौँ यो 1 मिटर उता गएर सर्यो, 1 मिटर यक्स डिरेक्सन पछाडि आयो त्यो ठिक छ। अब म कन्ट्रोल जेड गरेर जस्ताको त्यस्तैमा जान्छु, यसरी यो लामो प्रोसेसबाट गर्न नि सक्छ, होइन यस्तो गर्दिनँ म के गर्छु त भन्दाखेरि यो नोड भन्ने टेबलमा जान्छु र यसको कोअर्डिनेट्स नै म म्यानुअली डाइरेक्ट के छ त डाइरेक्ट यो जिरोको ठाउँमा म -1 राखिदिन्छु अनि इन्टर थिच्छु भने यसरी म्यानुअल्ली हामी टेबलमा गएर डाइरेक्टली चेन्ज गर्न पनि मिल्छ ठिक छ नि। एउटा तरिका भनेको यो भित्र रहेको टुल्सहरू युज गरेर कपी गर्ने, पेस्ट गर्ने, चेन्ज गर्ने कुराहरू यो टुल्स युज गरेर, त्यो नभइकन एउटा चाहिँ डाइरेक्ट टेबलबाट गर्ने कुरा पनि हुन्छ। यो दुईवटा तरिका भयो तर यो सबै के भयो ग्राफिकल र टेबल वाइज गर्ने चेन्ज भयो। अब हामी कोडिङमा जान्छौँ, अब कोडिङमा आजको अब एउटा लास्ट टपिक भनेको चाहिँ यो स्टार्ट इडिटर कसरी युज गर्ने भन्ने रहेको छ। अब कोडिङबाट भन्दा कसरी गर्ने, कोडिङ भन्नाले त्यो प्रोग्रामिङ होइन, जस्ट त्यो किवर्डहरू हुन्छ यसको सर्टेन किवर्डहरू, त्यो किवर्डहरू मात्र युज गर्ने, त्यस्तो प्रोग्रामिङ भन्नाले हामीलाई अब लुप चलाउने, इफ चलाउने, एल्स चलाउने त्यस्तो केही पनि होइन यो कोडिङ भनेको, जस्ट टेक्स्ट इडिटर मात्र हो। ओके अब के छ त यो सबै हामीले ग्राफिकल्ली हेरिसक्यौँ कसरी के गर्ने भनेर, अब यो सब सम्पूर्ण कुरा के हुन्छ त भन्दाखेरि हामीसँग यहाँ एउटा चिज हुन्छ माथिपट्टि यो डबल एरो जस्तो देखाएको रेड कलरको, जुन भनेको चाहिँ यो स्टार्ट टेक्स्ट इडिटर अथवा स्टार्ट इडिटर भन्ने हुन्छ। जब हामी यसलाई क्लिक गर्छौँ तब हामीसँग एउटा डिफ्रेन्ट किसिमको विन्डो ओपन हुन्छ, स्टार्ट प्रो इडिटर भनेर यस्तो, यो भनेको चाहिँ यसको टेक्स्ट इडिटर हो। जे जे कुरा हामीले यो मोडलमा गऱ्यौँ नि, जस्तै यो फ्रेम इलिमेन्ट बनायौँ, यो त हामीले हिजो टेम्प्लेट युज गरेर बनायौँ, अब यहाँ नोडहरू क्रिएट गऱ्यौँ, त्यो नोडलाई जोडेर बिम बनायौँ, त्यस्तै गरी हामीले अब सायद लोडहरू पनि दिएका होलाउँ होला, त्यस्तै गरी हामीले के डिफ्रेन्ट कुराहरू गऱ्यौँ, त्यो सबै कुरा चाहिँ हाम्रो यो टेक्स्ट इडिटरमा आउँछ। र यो टेक्स्ट इडिटर हेर्दाखेरि यो सुरुमा हेर्दाखेरि कन्फ्युजिङ हो के हो जस्तो लाग्न सक्छ, तर यो एकदमै सजिलो छ किनकि यो प्रोग्रामिङ होइन, यो जस्ट किवर्डहरू युज गरेर बनाएको टेक्स्ट फाइल मात्र हो, यसमा कुनै प्रोग्रामिङ इफ एल्स लुप वाइल केही पनि छैन। ओके अब यसलाई 1 to 1 बुझौँ र यसमा गरेको चेन्ज, यहाँ हामीले केही चेन्ज गर्यो भने त्यो चिज हाम्रो मेन 3D मोडलमा पनि चेन्ज हुन्छ अथवा 3D मोडलमा केही चिज चेन्ज गर्यो भने यहाँ यो टेक्स्ट इडिटरमा पनि चेन्ज हुन्छ र यो एकदमै युजफुल हुने चिज हो। ओके सुरुमा के छ यो स्टार्ट स्पेस भन्ने यतिकै लेख्ने भयो, स्टार्ट जब इन्फर्मेसन काम सुरु भयो, अब इन्जिनियरको डेट राख्यो, त्यस्तै गरी
इनपुट वाइट 79 भनेको छ। अब यो 79 भनेको के हो भन्दाखेरि यो के नै होला जस्तो लाग्छ सुरुमा। यो भनेको जस्तै यहाँ कतिवटा स्पेस क्रिएट गरेको छ नि एउटा धर्कामा भन्दाखेरि 79 वटा स्पेस भन्नुको मिनिङ जस्तै म देखाउँछु यो भनेको वान स्पेस हो नि त्यो वानलाई समातेको ठाउँ भनेको वान स्पेस। त्यसपछि एउटा स्पेस छ टू त्यस्तै गरी थ्री फोर कतिवटा खाली ठाउँ भयो त नि भन्दाखेरि 79 वटा चाहिँ स्पेस चाहिँ लिने गरी चाहिँ यसले यो सफ्टवेयर भनौँ न 79 वटा स्पेस भयो भने चाहिँ एउटा धर्का बन्छ। जब 80 भन्ने कुनै चिज हामीले टाइप गर्दै गयौँ र 80 पोजिसनमा आयो नि के हुन्छ त्यो अब सेकेन्ड स्पेसमा सेकेन्ड लाइन अथवा लाइन ब्रेक भएर चाहिँ सेकेन्डमा आएर बस्छ भन्न खोजेको। यो केही पनि होइन इनपुट वाइड भनेको जस्ट 79 वटा स्पेस चाहिँ एउटा लाइनमा बस्यो अब 80 हुने बित्तिकै अर्को लाइनमा जान्छ भन्न खोजेको। ओके अब युनिट्सको कुरा छ युनिट्स चाहिँ हाम्रो किलो न्युटन र मिटर छ त्यसैले यो किलो न्युटन र मिटर भएर आयो। होइन युनिट मलाई अब अर्कैमा राख्न मन लाग्यो ठिक छ भने के गर्न पायो हिजो हामीले कुरा गरिसकेका छौँ हामीसँग यहाँ एउटा अप्सन छ इनपुट युनिट्स छ अब मिटन किलो न्युटनमा गएर म के गर्छु फुट फुट र किलो न्युटनमा गरेँ मैले ओके थिचेँ ठिक छ मैले मेन मोडलमा चेन्ज गरेँ अब स्टार्ट इडिटरमा त्यो चेन्ज भयो कि भएन हेरौँ त भन्दाखेरि अहिलेलाई चाहिँ यहाँ चेन्ज भएन डिफल्ट युनिट्स तर यो भित्र चाहिँ चेन्ज भएर आएको हुनुपर्थ्यो एक पख्नै त ओके 0 ओके आई एकैछिन है त ओके फिटमा चेन्ज भएर आयो तर त्यहाँ देखाउँदाखेरि चाहिँ काम गरेन ठिकै छ ओके हामी यसलाई के गरौँ भन्दा बाई डिफल्टमै जाउँ सुरुमा मिटर किलो न्युटनमै जाउँ। ओके अब हामी कोड इडिटरमै जाउँ यसको युनिट्स भने चाहिँ खास त्यो युनिट्स हो तर त्यो चाहिँ के छ भन्दाखेरि हिजो हामीले याद भएसम्म जब हामीले सुरुमा त्यो मेट्रिक र इङ्ग्लिस भनेर सुरुमा जुन गर्थ्यौँ नि कन्फिगरेसन गर्दाखेरि त्यो चिज चाहिँ अहिले लियो अथवा यो सफ्टवेयरलाई एकचोटि क्लोज गरेर ओपन गर्नु यो सायद चेन्ज हुनुपर्छ होला फिट फिट किलो न्युटनमै आउनुपर्छ त्यस अहिलेलाई इग्नोर गरिदिउँ। ओके त्यस्तै गरी जोइन्ट कोअर्डिनेट्स भन्ने रहेको छ अब जोइन्ट कोअर्डिनेट्सले के भन्न खोजेको त भन्दाखेरि यहाँ चाहिँ एउटा वान भन्ने चाहिँ नोडको नाम ठिक छ नोडको नम्बर अथवा नोडको नाम चाहिँ वान छ जसको कोअर्डिनेट्स एक्स कोअर्डिनेट चाहिँ -0 छ त्यस्तै गरी 0 भनेको वाई कोअर्डिनेट जेड भनेको 0 कोअर्डिनेट त्यस्तै गरी यो 44 भनेको एउटा कुनै नोड नम्बर छ जसको एक्स कोअर्डिनेट 9 त्यस्तै गरी वाई कोअर्डिनेट 6 त्यस्तै गरी जेड कोअर्डिनेट 3 यो चाहिँ एक्स वाई जेड भनेर भन्न खोजेको जब यो भ्याइन्छ तब चाहिँ एउटा सेमी कोलन चाहिँ हामीले दिनुपर्ने हुन्छ सबै नोडमा ठिक छ यो भनेको के हो त जोइन्ट कोअर्डिनेट चाहिँ डिफाइन भयो। अब हेरौँ जस्तै 1 भनेको -1 हो कि होइन अघि हेर्न मन लाग्यो भने हामी जियोमेट्रीमा गएर बिम्समा गयो भने यो हाम्रो टेबलमा हामी हेर्न सक्छौँ 1 भन्ने नोड त -1 0 0 छ अब कोड एडिटरमा हेऱ्यो भने ठ्याक्कै त्यही कुरा छ यहाँ मैले यो -1 को ठाउँमा मैले -2 हालिदिएँ ठिक छ नि चेन्ज गरेँ म्यानुअल्ली र यसलाई मैले क्लोज गरेँ र सेभ गरेँ यस गरेँ भने ओके सेभ गरेँ भने अब फेरि म जियोमेट्रीमा गएर यो बिम भन्ने टेबलमा हेऱ्यो भने हामी देख्न सक्छौँ हाम्रो नोड पोजिसन त अब के भएछ चेन्ज भएको छ यी -1 को ठाउँमा -2 भएर आएको छ यसरी टेबलमा चेन्ज गर्दा पनि भयो भित्र हाम्रो स्टार्ट इडिटरमा चेन्ज गरे पनि हाम्रो मेन मोडलमा डाइरेक्टली चेन्ज भइहाल्छ। ओके फेरि हामी स्टार्ट इडिटरमा जाउँ यो जोइन्ट कोअर्डिनेट्स भनेको जस्ट के हो त भन्दाखेरि कोअर्डिनेट्सहरू हो त्यस्तै गरी मेम्बर इन्सिडेन्स अब मेम्बर इन्सिडेन्स भनेको के हो त भन्दाखेरि यो 1 भन्ने मेम्बर मेम्बर भनेको बिम ठिक छ जस्तै दुईवटा कुरा हुन्छ स्ट्याडमा जस्तै मेम्बर र इलिमेन्ट भन्ने कुरा हुन्छ जस्तै के हो त भन्दाखेरि मेम्बर सरी मेम्बर भनेको के हो त भन्दाखेरि बिम इलिमेन्टहरू जुन भनेको हाम्रो भनौँ न कोलमहरू बिमहरू त्यस्तै गरी ट्रस इलिमेन्टहरू यो चाहिँ सबैलाई हामीले मेम्बर भन्छौँ त्यस्तै गरी इलिमेन्ट भनेको हाम्रो प्लेट मेम्बरहरू जस्तै स्ल्याबहरू वालहरू जुन चाहिँ हाम्रो प्लेटले हामीले डिजाइन गर्छौँ त्यसलाई चाहिँ हामी इलिमेन्ट भन्छौँ भने यो फ्रेम इलिमेन्टहरूलाई चाहिँ हामी मेम्बर भन्छौँ। ओके अब यहाँ मेम्बर इन्सिडेन्स भनेको यो के भयो त फ्रेम इलिमेन्टहरू चाहे त्यो बिम होस् कोलम होस् अथवा ट्रस होस् जो लाइन इलिमेन्टहरू अब यो चाहिँ कस्तो भयो 1 भन्ने एउटा बिम नम्बर छ बिम नेम छ 1 भनेको एउटा नाम छ बिमको नाम जुन चाहिँ 6 र 7 भन्ने नोडलाई जोडेर बनेको छ ठिक छ नि 1 भनेको बिम नेम हो बिमको नाम अथवा नम्बर जुन चाहिँ 6 र 7 नोडलाई जोडेर बनेको छ हो कि होइन अब हामी मेन मोडलमा हेरौँ
म जियोमेट्रीमा जान्छु, बिममा जान्छु र यो बिम भन्ने टेबललाई यता ल्याएर ओपन गर्छु। अब यता ल्याएर ओपन गर्दाखेरि हामी के भेट्यौँ त भन्दाखेरि बिम वान भन्ने एउटा नम्बर हो, बिमको नम्बर जुन चाहिँ 6 र 7 भन्ने नोड दुईवटा नोडलाई जोडेर के छ त बनेको छ। अब यो हो कि होइन हेर्न मन लाग्यो भने मैले यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्ने बित्तिकै यहाँ यी हाइलाइट भएर आउँछ। यो हाइलाइट भएपछि म त्यो चिजलाई मात्र हेर्नलाई के गर्नु पऱ्यो, भ्यूमा जाने, सो सेलेक्टेड अब्जेक्ट अन्ली मात्र गर्ने, त्यो चिज मात्र आउँछ। सिफ्ट यन थिच्यो भने 6 र 7 नोड नम्बर आयो, सिफ्ट बी थिच्यो भने बिम नम्बर 1 आयो। ठिक छ, त्यसैले यसले भनेको के छ त, ठिक छ, बिम नम्बर 1 जुन चाहिँ 6 र 7 नोड जोडेर बनेको छ। अब मलाई त्यस्तो होइन, मलाई एउटा बिम बनाउन मन लाग्यो 1 भन्ने बिम, तर 6 र 7 नभइकन 6 र 10 नोड जोडेर बनाउन मन लाग्यो भने मैले जस्ट यहाँ 7 को ठाउँमा यहाँ 10 राखेर ओके गरेँ भने के हुन्छ त, मेरो त्यहाँ मेन मोडलमा चेन्ज हुन्छ। यसरी मैले स्टार इडरबाट मेम्बर पनि बनाउन मिल्यो। ओके, अब त्यस्तै गरी इलिमेन्ट इन्सिडेन्स भनेको सेम कुरा हो, यो चाहिँ प्लेट इलिमेन्टको लागि। ठिक छ, प्लेट इलिमेन्ट चाहिँ 332 भन्ने एउटा प्लेटको नाम छ अथवा नम्बर छ, जुन चाहिँ 1, 31, 36 र 6 भन्ने चारवटा नोडहरू जोडेर चाहिँ के छ एउटा प्लेट इलिमेन्ट बनेको छ। अब यो पनि म मेन मोडलमा गएर चेक गर्न सक्छु, तर अहिलेलाई नगरौँ, इग्नोर गरौँ। ओके, त्यस्तै गरी मेम्बर इन्सिडेन्स सोलिड, सोलिड इलिमेन्टको लागि के छ त भन्दाखेरि सोलिडमा 4 वटा नभइकन 8 वटा नोड हुन्छ। त्यसैले 328 भन्ने एउटा सोलिडको नम्बर अथवा नाम भएको सोलिडले चाहिँ यो 1, 2, 3, 4, 5, 6, 7, 8 वटा नोडहरू जोडेर के छ त एउटा सोलिड इलिमेन्ट बनाएको छ। त्यस्तै गरी यो यो सेमिकोलन आयो, सेमिकोलन आएपछि त्यो काम भ्याइयो। अब अर्को आयो, अर्को 329 भन्ने फेरि अर्को एउटा सोलिड इलिमेन्ट छ, जुन चाहिँ यो 123, 124 गरेर चाहिँ यो 8 वटा नोडबाट अर्को एउटा सोलिड इलिमेन्ट बनाएको छ। अब यो सेमिकोलन हालेपछि के हुन्छ त भन्दाखेरि यो कमान्ड भ्याइयो, जस्तै हामीले भनौँ न C++ गरे जस्तै यो सेमिकोलन भ्याएपछि कमान्ड भ्याइयो। र यो के छ त भन्दाखेरि कमान्ड भ्याएपछि त्यही लाइनमा अर्को कमान्ड काम गरे पनि भयो, अथवा यसलाई तल राखेर यसरी इन्टर गरेर तल राखेर पठाइदिए पनि भयो, केही फरक भएन। ठिक छ, सेमिकोलन भएपछि त्यो काम भ्याइयो, त्यसैमा अर्को कमान्ड दिए पनि भयो, अथवा त्यसलाई लाइन ब्रेक गरेर तल दिए पनि भयो, केही फरक पर्दैन। ओके, त्यसपछि हाम्रो के सुरु हुन्छ त, यो मेटेरियल स्टार्ट भन्ने सुरु हुन्छ। अब मेटेरियलको डेफिनेसन सुरु हुन्छ, अब के मेटेरियल छ त भन्दाखेरि हामीसँग यो आइसोट्रोपिकवाला कङ्क्रिट मेटेरियल छ, जसको यङ्स मोडुलसको भ्यालु यति छ। ठिक छ, 2.1785 भन्ने छ। अब 2.1785 नभइकन म यसलाई 3 गरिदिन्छु यत्तिकै अहिलेलाई, अब 2.3 गरिदिन्छु अथवा 3.5 गरिदिन्छु। अब यो चिज चेन्ज गरेपछि मेरो मेन मोडलमा पनि कङ्क्रिटको यङ्सको मोडुलसको भ्यालु अब 3.5×10^7 भएर चेन्ज भयो। यो यहाँ जे चेन्ज हुन्छ उता पनि त्यही चेन्ज हुन्छ। ओके, त्यस्तै गरी पोइजन्स रेसियो, डेन्सिटी, अल्फा, डेल्टा, अल्फा भनेको अब त्यो टेम्परेचरको लागि हुने भयो, ड्याम्पिङ रेसियो, यो सबै हामीले यहाँ जे चेन्ज गर्छौँ त्यहाँनिर त्यही चेन्ज हुन्छ। त्यस्तै गरी एफसियु, आइसोट्रोपिक स्टिलको लागि यङ्स मोडुलसको भ्यालु, पोइजन्स डेन्सिटी, यो सबै भइहाल्यो। अब त्यसपछि हामीसँग के छ त भन्दाखेरि मेटेरियल प्रपर्टी भनेर आयो। हामीले के गर्यौँ त भन्दाखेरि मेटेरियल डेफिनेसन, यो मेटेरियल डिफाइन मेटेरियल भनेर यो स्टार्ट गऱ्यौँ। अब आयो मेटेरियल प्रपर्टी। अब मेटेरियल प्रपर्टीमा के रहेको छ त भन्दाखेरि एउटा प्रिज्मेटिक प्रपर्टी अथवा एउटा प्रिज्मेटिक सेक्सन डिफाइन भएको छ, जसको वाइडीको भ्यालु 0.2 मिटर अथवा 200 mm छ। वाइडी भनेको डेप्थ, अघि त्यो सेक्सन डायग्राममा हामीले देखिसक्यौँ, त्यो भनेको डेप्थ भनेको वाइडी। त्यस्तै गरी जेडडी भनेको वाइड, त्यो बिम अथवा फ्रेम मेम्बरको वाइड भनेको 200 mm। यो दुईवटा प्रपर्टी, सरी, यो दुईवटा वाइडी र एक्सडी मिलेर एउटा प्रिज्मेटिक मेम्बर डिफाइन भएको छ। र त्यो प्रिज्मेटिक मेम्बर के भएको छ त भन्दाखेरि यो 1 देखि 16 बिम नम्बर, ठिक छ, 1 to 16 भनेको 1, 2, 3, 4, 5 गर्दै 16 जाने। त्यसपछि 17 पनि होइन, 18 पनि होइन, 19, र 19 देखि 19 to 327, 19, 20, 21, 22, 100, 200 गर्दै 327 र त्यसपछि 330 देखि 31, 33 अनि 32 होइन है फेरि, र 355, 51 चाहिँ त्यति नम्बर भएको बिम नेम अथवा बिम नम्बरमा चाहिँ यो प्रपर्टी एसाइन भएको छ। ठिक छ, यो जति पनि नम्बर छ, यो भनेको बिमको नम्बर, त्यसमा चाहिँ यो प्रिज्मेटिक वाइडी यति भएको, जेडडी यति भएको मेम्बर चाहिँ एसाइन भएको छ। ओके, अब सेक्सन त एसाइन भयो फ्रेम मेम्बरमा, तर मेटेरियल, त्यो कङ्क्रिट त हामीले यहाँ बनायौँ,
डिफिनेसन चाहिँ गऱ्यौँ, कङ्क्रिटमा यङ्स मोडलेस यति हुन्छ, स्टिलमा यङ्स मोडले यति हुन्छ डिफाइन गऱ्यौँ। त्यस्तै गरी त्यो फ्रेम मेम्बरमा हामीले के गर्यौँ त बिममा यो सेक्सन पनि एसाइन गऱ्यौँ, तर त्यो फ्रेम मेम्बरमा मेटेरियल एसाइन भएको छैन, जुन चाहिँ यहाँ गरेको छ। अब मेटेरियल कङ्क्रिट यो 1 देखि 16 19 327 सम्म यो सबैमा चाहिँ के एसाइन भयो त, यो कङ्क्रिट भनेर चाहिँ त्यो मेम्बरमा एसाइन भयो भने यो 339 देखि 350 सम्म चाहिँ यो फेरि स्टिल भनेर एसाइन गरियो। अब यो सम्पूर्ण कुरा यो गरियो, गरेपछि लास्टमा के भयो, पर्फर्म एनालाइसिस। अब एनालाइसिस सुरु भयो, लास्टमा चाहिँ फिनिस। फिनिस भएपछि यहाँ फिनिसको तल अब मैले जे लेखे पनि यो हाइलाइट हुँदैन, यसको कुनै मिनिङ छैन, ठिक छ। अब यहाँ मैले युनिट चेन्ज गरे पनि केही मिनिङ छैन, यो फिनिस भनेपछि सिद्धि हो, योभन्दा तलको कम्प्युटरले रिड गर्दैन। अब यो सम्पूर्ण कुरा गरेपछि हामी अब मेन मोडलमा जाउँ। मेन मोडलमा जाउँ। ओके, अब मेन मोडलमा गएर के गरौँ त भन्दाखेरि यो मैले अफ गरेँ यहाँ, अब मैले यो बिम पनि अफ गरेँ, लोड डेफिनेसनको कुरा आएन नि यहाँ, भनेपछि अब म लोड डिफाइन गर्छु। फर इक्जाम्पल लोड डेफिनेसन्समा जान्छु, लोड केसेसमा गएर न्यूमा गएर एउटा कुनै प्राइमेरी लोड डेड लोड भनेर कुनै एउटा राखेँ, डेड भनेर एड गरेँ, ठिक छ। यो यहाँ डेड भनेर आयो, त्यस्तै गरी डेड भनेर आएपछि यहाँ एउटा बिम नम्बर याद गरौँ 327। ओके, त्यहाँ गएर डेडमा गएर एडमा गएर म एउटा फ्रेम लोड दिन्छु, कुनै 5 -50 kN/m ग्राभिटीमा म एड गर्छु। त्यस्तै गरी त्यो लोड यो कति 327 यो लोडलाई म सेलेक्ट गर्छु, एसाइन टु सेलेक्टेड बिम्स एसाइन गर्छु, ओके गर्छु, मेरो लोड एसाइन भयो। अब यो चिज हामी स्ट्याट एडिटरमा हेरौँ यसले कसरी काम गरेको छ भन्दाखेरि, स्ट्याट एडिटरमा जाउँ। अब स्ट्याट एडिटरमा हामीसँग यहाँ छ एउटा यो लोड 1 टाइप डेड, ई नाम पनि आएको छ, डेड लोड भन्ने एउटा लोड 1 केस चाहिँ डेड लोड भन्ने नाम रहेको छ, जसमा के छ त मेम्बर लोड एसाइन भएको छ। कस्तो किसिमको मेम्बर लोड भन्दाखेरि 327 नाम अथवा नम्बर भएको बिममा युनिफर्म लोड ग्राभिटी वाई डिरेक्सनमा -50 kN/m। किलोन्युटन पर मिटर किन त भन्दाखेरि हामीलाई थाहा छ युनिट्स भनेको किलोन्युटन पर मिटर हो, त्यो सबै ठाउँमा देखाउँदैन, जस्ट भ्यालु मात्र देखाउँछ। यसरी हामीले मेम्बर लोड के छ त 327 भन्ने हाम्रो यो बिम मेम्बरमा चाहिँ -50 भन्ने किलोन्युटन लोड चाहिँ यो डेड लोड केसमा चाहिँ एसाइन भएको छ। अब यो 50 नभइकन मानिलिउँ यो 75 थियो भने मैले यहाँ 75 भनेर एडिट गरिदिन्छु, त्यसपछि यसलाई म क्लोज गरेर यस गरिदिन्छु। अब यो हेऱ्यो भने हामी यहाँ के देख्छौँ त भन्दाखेरि लोड केसमा गएर हेऱ्यौँ भने ओके ई 75 भन्ने किल न्युटन भयो, अघि त 50 थियो, अब स्ट्याट एडिटरमा चेन्ज भएपछि यहाँ पनि 75 भएर चेन्ज भएर आयो। त्यसैले यो धेरै एकदमै काम लाग्ने चिज हो, किनकि हामीलाई जब ठुल्ठुलो भनौँ न ठुल्ठुलो प्रोजेक्टहरू गर्नुपर्छ अथवा रिपिटेटिभ सेम कुरा रिपिट भएको भए हुन्छ, त्यस्तो केसमा हामीले यो म्यानुअली ग्राफिकल्ली एउटा एउटा सेलेक्ट गरेर गर्दाखेरि एकदम गाह्रो हुनसक्छ। त्यस्तो केसमा हामीले स्ट्याट एडिटरमा गएर हामीले जब एडिट गर्छौँ त्यो विदिन सेकेन्ड्स हाम्रो काम हुनसक्छ। र जस्तै ठुल्ठुलो प्रोजेक्टमा म यहाँ एउटा सानो एक्सेल देखाउँछु मात्र, पक्नु है त ओके। यो चाहिँ मैले एउटा नेटमा भेटाएको एक्सेल सिट थियो, यो चाहिँ सायद एउटा ओके ओके यो एउटा चाहिँ सानो रिपोर्ट मैले भेटाएको थिएँ नेटमा, यो चाहिँ मेरो मैले बनाएको एक्सेल सिट त होइन। ओके, यो चाहिँ एउटा डिस्टिलेसन सेक्सन भनेर कुनै इन्डस्ट्रीको प्रोजेक्ट होला। अब यसमा के छ त भन्दाखेरि हामीले यसरी एक्सेल सिटमा के गरेका हुन्छौँ भन्दाखेरि ओके मानिलिउँ कुनै एउटा एउटा स्ट्रक्चर रहेको छ र स्ट्रक्चरमा सर्टेन मेम्बरहरूमा लोड दिनु पऱ्यो भने चाहिँ हामीले यहाँ एडभान्स एक्सेल भिभिए प्रोग्रामिङको कुरा पनि मैले गरेको छैन, एडभान्स एक्सेल युज गरेर चाहिँ यहाँ हामीले त्यो मेम्बरमा लोड दिने भनेर यहाँ हामीले कोडिङ गर्छौँ। आज त्यो यसमा एभाइलेबल छैन रहेछ, म पछि त्यो अर्को क्लासहरूमा ल्याउनेछु। यसरी कोडिङ गरेर यहाँ चाहिँ लोडहरू आउँछ, त्यो लोडलाई जस्ट कपी गर्ने र हाम्रो यो स्ट्याट एडिटरमा यहाँ जसरी गरेको छ नि 327 यति गरेर यहाँ ठ्याक पेस्ट गरिदिने,
भनेपछि हाम्रो काम एकदमै फास्ट हुन्छ, किनकि हामीले अब ग्राफिकल वेबाट नभइकन पनि यो टेक्स्ट एडिटरको वेबाट हामीले एक्सेलमा कहाँ कहाँ लोड लगाउने अथवा कहाँ कहाँ सपोर्ट हाल्ने त्यो त्यहाँ एडभान्स एक्सेलको प्रोग्रामिङबाट त्यो बनाउने, त्यसलाई जस्ट कपी गरेर यहाँ पेस्ट गऱ्यो भने चाहिँ काम एकदमै फास्ट हुन्छ। अहिले केसमा चाहिँ यहाँ ठ्याक्कै देखाउन मिलेन। ओके, म अर्को दिन ल्याउने छु त्यसको लागि पक्कै पनि। यसरी चाहिँ हामी स्टार एडिटरको बानी युज गर्नु, आज ठ्याक्कै 8:30 भएको रहेछ, भोलि हामी आरसिसीबाट एउटा रियल प्रोजेक्ट भए पनि अथवा एउटा कुनै प्रोजेक्टबाट नै सुरु गर्नेछौँ। यहाँसम्म कुनै कोही क्वेरी छ भने राखिदिनु होला, हामी टाइम टाइम भइसकेको रहेछ। यो बिल्डअप सेक्सनहरू बनाउने पनि सिकाइदिनुहुन्छ कि? बिल्डअप सेक्सन अलि स्टिलमा काम लाग्छ होला। हजुर हुन्छ सर। ओके, बिल्डअप सेक्सनको लागि हामी के गर्न सक्छौँ त भन्दाखेरि, हामी सुरुमा चाहिँ ओके टुल्समा गएर चाहिँ हामीहरू के छ भन्दाखेरि युजर टेबल भन्ने छ, सुरुमा हामी युजर टेबलमा जान्छौँ। अब युजर टेबलमा सुरुमा हाम्रो खाली रहेको छ, अब यो प्रपर्टी पछि राख्ने हो, पहिला टेबल बनाउने अनि टेबलमा प्रपर्टी राख्ने, त्यसैले सुरुमा हामी न्यू टेबलमा जान्छौँ। अब टेबलमा गएपछि अब यहाँ डिफ्रेन्ट किसिमको सम्पूर्ण किसिमको जस्तो पनि किसिमको सेक्सनहरू चाहिँ बनाउन मिल्दैन, जस्तै यहाँ चाहिँ सेलेक्ट सेक्सन टाइप भनेको छ, जस्तै वाइड फ्लेन्स भनेको आई सेक्सनहरू बनाउने हो कि च्यानलहरू बनाउने हो कि डबल एङ्गल इनहरू बनाउने भन्ने, जस्तै मैले अब ओके च्यानलमा गएँ, ठिक छ, च्यानलमा गएँ, च्यानलमा गएर एड प्रपर्टीमा गएर यो च्यानल दियो, जस्तै कुनै भ्यालुहरू दियो यो भने एज इट इज ओके हुन्छ। तर अब त्यो नभइकन अब यहाँ डबल च्यानल गर्ने हो भने चाहिँ सुरुमा एउटा च्यानल दिने, ठिक छ, अब जस्तै यही गरौँ अथवा यस्तो गरौँ, सरी जेनरलमा जाउँ, प्रपर्टीमा जाउँ, सेक्सन डाटाबेसमा जाउँ, सुरुमा अब युजर डिफाइन च्यानल छ भने च्यानल बनायौँ हामीले मानौँ, अब त्यो च्यानल च्यानललाई चाहिँ अब डबल च्यानल गर्ने हो भने चाहिँ यहाँबाट गर्ने, त्यो जुन अघि हामीले कुरा गरेको थियौँ डबल च्यानल ब्याक टु ब्याक अथवा डबल च्यानल फ्रन्ट टु फ्रन्टमा गयौँ, मानिलिउँ अब ISMC 75 युज गर्छौँ मैले डबल च्यानलको रूपमा, फ्रन्ट टु फ्रन्ट यसरी च्यानलको अगाडि अगाडि राख्ने गरी, अब मानिलिउँ 4 इन्च ग्याप हाले, जुन भनेको 0.1 मिटर हाले मैले एड गरेँ, यो चाहिँ हाम्रो यो डबल च्यानल यसमा आएर बसेछ ISMC 75, यसमा इडिट गऱ्यो भने चाहिँ डबल च्यानल 0.1 भनेर यो बस्यो क्लोज। अब यो चिज चाहिँ मलाई भित्र हेर्न मन लाग्यो, पहिला सुरु त एसाइन गरौँ, एसाइन गरेन भने फेरि हराउँछ, त्यसैले ल मानिलिउँ यसमा मैले यो एसाइन गर्छु, ठिक छ, यो चाहिँ मेरो एसाइन भएछ यो R2 भन्ने। अब यो चाहिँ भित्र कसरी डिफाइन भएछ हामीलाई स्ट्याट एडिटरमा हेर्न मन लाग्यो भने, ओके मेम्बर प्रपर्टी, ओके यसमा चाहिँ ए 41 भन्ने बिम नम्बरमा ISMC 75 जुन चाहिँ फ्रन्ट टु फ्रन्ट भएर FR भन्यो, ब्याक टु ब्याक भएको त्यहाँ सायद B भन्ने आउँथ्यो होला, जसको स्पेसिङ चाहिँ 0.1 अथवा 100 mm छ, यो चाहिँ डबल च्यानलको लागि भयो। तर अब उहाँले कुरा भन्नुअनुसार जस्तै युजर डिफाइन सेक्सन बनाउने हो भने चाहिँ त्यही अघिकै प्रोसेस, टुल्समा जाने, क्रिएट युजर टेबलमा जाने, त्यस्तै गरी कुन चाहिँ बनाउने हो डबल एङ्गल, डबल च्यानल चाहिँ बनाउन मिलेन किनकि डबल च्यानल चाहिँ हाम्रो त्यो टेबलबाट नै बनाउनु पर्ने भयो, ठिक छ सर, यसमा केही छ भने भन्नु होला अझै कोही। हजुर हजुर सर, म हजुरले जस्तै मोमेन्ट रिलिज गर्ने भन्नुभएको थियो नि, त्यसमा सपोज मेरो बिममा 100 किलोन्युटन मिटर मोमेन्ट आएको छ अरे, मैले 50 रिलिज गर्नु पऱ्यो भने त्यसमा किलोन्युटन मिटर पर रेडियन छ क्या, त्यसमा त्यो चाहिँ कसरी मिलाउने सर? ओके, त्यो कारणले छ भन्दा
रेस्टेन्ट 1 MP 1 kg यहाँ राखिदिनु पर्छ सर, यो माथिपट्टिमा चाहिँ यो चाहिँ पर्सेन्टेज जस्तै 0 भनेको चाहिँ फुल रिस्ट्रेन्ट, 1 भनेको 100, तपाईँलाई 50 रिस्ट्रेन्ट गर्नु ए पऱ्यो भने तल कति भयो? तलको रिलिज जुन देखाइरहेको छ नि त्यसमा किलोमिटर मिटर पर डिग्री देखाइरहेको थियो, यसमा चाहिँ मैले त्यही बुझेको थिइनँ। हजुर यो हजुर हजुर यो चाहिँ पार्सियल र रिलिज हो, तपाईँ जुन युज गर्दा पनि भयो, तपाईँको 50 गर्ने भने चाहिँ माथिको पार्सियलमा जानु पर्छ, अनि सरको क्वेसन चाहिँ तलको मेरो चाहिँ सर, नगर्नु। यो जस्तै आइएस 1893-2002 गरिरहनु भएको छ, हामीले अब बिम कलम क्यापेसिटी अलग्गै चेक गर्नुपर्ने हो। हजुर ओ सर यो स्ट्याटमा चाहिँ पढ्यो, यस्तो छ स्ट्याटमा पनि, जस्तै यो जुन भर्जन हामीले यो V8I जुन यो सिरिज 6 छ नि सर, यो चाहिँ एकदमै पुरानो भर्जन हो, यसपछि चाहिँ हाम्रो यो स्ट्याट हजुर कनेक्ट एडिसन भनेर यो रातो कलरको जुन आउँछ नि अलि हाई साइज हो, त्यो चाहिँ लेटेस्ट भर्जन हो, त्यसमा चाहिँ फेरि 2016 छ फेरि सर, यसमा चाहिँ छैन सर। ओके केही क्वेसन छ भने सर अर्को राखिदिनु होला। सर, यो हाम्रो सोइलको सबग्रेड मोड लस डिफाइन गर्ने चाहिँ कताबाट देखाइदिन्छ? हजुर ए यहाँ हाल्दा हुन्छ, हुन्छ हस् त्यो। ओके केही क्वेरी छ भने अझै राखिदिनु होला। अहिलेसम्म चाहिँ अब के छ भन्दाखेरि हामीले जे जे गऱ्यौँ खालि हेऱ्यौँ मात्र, जस्तै टुल्सहरू हेऱ्यौँ, अब जब हामी प्र्याक्टिस गर्छौँ तब चाहिँ सबै चिज क्लियर हुन्छ, र हामीलाई यो सम्पूर्ण कुराहरू चाहिन पनि चाहिँदैन, जस हामीलाई मेन मेन कुराहरू त हामीले प्रोजेक्ट गर्दा थाहा नै भइहाल्छ। ओके केही पनि क्वेरी आएको छैन, आजको रेकर्डिङ पनि म हिजोकै लिङ्कमा सेयर गर्ने नै छु हाम्रो फेसबुक च्याट ग्रुपमा। यति भन्दै आजको क्लासबाट बिदा थ्याङ्क यू सर। हुन्छु, थ्याङ्क यू, धन्यवाद, नमस्ते।